गंगा चौधरीले प्रश्न भन्नुभएको छ मेरो गृह जिल्ला दाङमा बिरामी प्याक परे म अस्पतालको लागि त्यहाँ मर्यो सिडिओ मर्यो गंगा चौधरी केबाट अठाराइ छन् के उनी मनोनीत सांसद हुँदै पनि उनीसँग सबै छुट्छ ती कर्मचारी सब नपुसक हुन् दाङको सिडिओ मर्यो उनको क्षेत्रको त्यो प्रहरी प्रशासन मै हुँ भन्ने साले त्यो भेजा त्यो क्या हो सक्छौ भने हिम्मत गर फोन गरेर टेलिफोन गरेर त्यो प्रधानमन्त्रीले के गरे भनेर प्रश्न मात्रै गर्ने आँट गर्नुहोस् बरु स्वाभिमान होला त्यो गरिबसँग त्यो एउटा बेसियासँग एउटा जरिया जुवारेसँग सटेन स्वाभिमान होला तर हाम्रो नेताहरूमा त स्वाभिमान देखिएन नि त कुकुरबरु इमान्दार हुन्छ गेटमा बाँधेको यिनी त्यति पनि जनता र राज्यप्रति इमान्दार नहुँदा म अफेन्सिभ वर्डहरू बोल्दिने कारण जनताको नाममा प्रतिज्ञा नगरे उनका के को बारेमा प्रतिज्ञा गर्ने उनको त्यो पावर सेन्टर उनको मालिकको नाममा प्रतिज्ञा गर्ने हिजो नारायण काजी श्रेष्ठले भने विदेशी शक्तिले हाम्रो कम्युनिस्ट पार्टी फुटाइदियो तिमी चाहिँ कहाँ हुन् तिमीले भने होइन तिमी संगठन गर्नु पर्दैन तिमी भविष्यको प्रधानमन्त्री हो भनेर रले भने होइन मदन भण्डारीको हत्यारा पत्ता लाग्दैन 28 वर्ष भइसक्यो लाग्दैन गंगा चौधरी मेडिकलको कुन कानुनमा उनी राइट पर्सन हुन् तिनी डाक्टर पढेकी छिन् नेपाल सरकारले तिनले 28 गरेको छ उनी सांसद मान्छे उनी हो सिलिन्डर बेच्न जाने देशका किरा अपराधी भाइरस ब्याक्टेरिया भएका मानसिक भएका र समाज त्यो जन्माउने आमा बुवा नै ब्याक्टेरिया हुन् त्यस्ता मान्छे जन्माउने यिनलाई थाहै रहेनछ कि लाहानु चौधरी त वकिलमाथि मेरो पावर सेन्टर केन्द्रित छ प्रहरी प्रशासनमाथि छ कर्मचारीमाथि छ नेतामाथि छ यिनलाई यही बेला म त भन्छु किक आउट गरिदिउँ सधैँको लागि किक आउट गरिदिउँ भौतिक रूपले होइन मानसिक रूपले सबलाई सिद्ध्याइदिउँ अब नेपाली जनताको नाममा त प्रधानमन्त्रीजीले प्रतिज्ञा गर्न सक्नु भएन भने उहाँको मालिक जो थियो उहाँकै नाममा खाइदियो के उता त चाइनालाई सङ्घेटा फिटिकै मन परेछ नि युरोपियन युनियनले दिएको नासो के इन्डियालाई धर्मनिरपेक्ष भएको फिटिकै मन परेको छैन कालो कोट लाउँदैमा उहाँ म चाहिँ सर्वेसारा नभने पनि हुन्छ त्यो विगतको जनता होइन उनको पुस्ताको जनता होइन जसपा फुटको सङ्घारमा जान्छ जसपा फुट्छ उपेन्द्र यादव माओवादी हुन्छन् अब उपेन्द्र यादव पनि आउँछन् डाक्टर बाबुराम भट्टराई पनि आउँछन् अक्सिजन बिनाको हस्पिटल चल्दैन एहेबा बिनाको डाक्टर कहिले पनि अपरेसन थिएटर पस्दैन इक्विपमेन्ट बिनाको ल्याब स्टार्ट हुँदैन ल्याबको डाक्टर बिना त्यो मूल्य एमबीबीएस गरोस् कि एमडी गरोस् त्यो मूल्य स्वाठे डाक्टरको रिजल्ट आउँदैन भन्ने थाहा छैन बेसिक प्रिन्सिपल के हो थाहा छैन यिनलाई कानमै राख न त्यो गंगा चौधरीलाई मेरो आलोचना नसहनेहरू कानमा राख तिम्रै घर लगेर पाला के रे त्यो गंगा चौधरीलाई कि सुधार त्यसो भए तिमी कि तिमी पनि सुधार अब यहाँले भन्नुभयो चाइना हार्यो इन्डिया जित्यो इन्डिया यहाँ कहिले पो हारेको छ र अक्करका पात्र महाअक्कर हुन् यिनीहरू मूर्खका महामूर्ख हुन् पटमूर्ख हुन् यिनीहरू राजा ठिक छ भन्ने पञ्चायतलाई फेरि 36 सालपछि जनमत सङ्ग्रहपछि ठिक छ भने यिनै हुन् 2048 को पछि सेरेमोनियल राख्नुपर्छ भने यिनै पात्र हुन् र यही पुस्ता हो नलायक ग्वाँच भेजा स्वाट मगन्ते चोरहरूको जट्ठाइयो आफ्नो धर्मका मान्छेले नराम्रो काम गर्दा पनि बधाई दिने यो हाम्रो चलन संस्कार हटाउँ के नराम्रो त नराम्रै हो त निर्वाचन आयोगमाथि त अझै मुद्दा चल्नुपर्छ निर्वाचन आयोगले पटक पटक यो देशमा डन्ड मचाउनको लागि तपाईको निर्णय गरिरहेको हुन्छ रामराजा सिंह र गजरनारायण सिंहको चाहिँ मिलन हुँदो रहेछ के उहाँले त्यो दिन मलाई पोल खोल्नु भएको छ के यहाँको राष्ट्रियतालाई चिन्डा खिल्ली उडाउने यिनै पात्र होइन जनताको प्रति चिन्तित हुने नेता आज हुँदो हुन् भने यो फोहोरी गेममा किन लाग्थे मेडिकल काउन्सिल स्वास्थ्य मन्त्रालयको आज धज्जी उडाउनु पर्ने छ नलायकहरू 3 करोड जनताको अधिकारलाई खिल्ली उडाउने चाहिँ तिम्रो लागि राइट हुने लानुजी तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ हजुर नमस्कार धन्यवाद अब नयाँ सरकार बनिसकेपछि लानुराम चौधरीसँग मेरो कुराकानी भएको छैन हजुर प्रधानमन्त्री केपी शर्मा ओली हजुर यस्तो अजीबको पात्र हुनुभयो विश्वमा कुनै पनि प्रधानमन्त्री छैन होला जो विश्वासको प्रस्तावमा फेल भइसकेपछि लगत्तै 3 दिनपछि फेरि प्रधानमन्त्री बनेर हार्दिक बधाई खाने एक मात्र प्रधानमन्त्री हुनुहुँदो रहेछ अहिलेसम्म मैले भेटाकोमा कहीँ कतै तथ्याङ्क छ भने म पाऊँ क्षमा प्रार्थी छु यो प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक 43औं प्रधानमन्त्री हुँदाखेरि अनेक खेलहरू देखिए हजुर जनता समाजवादी स्पष्ट 2 धारमा देखियो एउटा धार रिसोर्टतिर गएर बस्यो अर्को धार कता हो गुमनाम देखियो त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीभित्र अत्यन्तै विरोध गर्ने माधव नेपाल समूहलाई पनि अन्तिम आवरमा आएर सहमत गराउन सफल भए महन्त र राजेन्द्रलाई होल्डमै राख्न सफल भए अर्कोतिर राष्ट्रपतिले दिएको 76-2 अनुसार बहुमतको सरकार बन्ने सम्भावना हुँदाहुँदै ती सम्भावनाका खेलहरू कोल्याप्स भए बन्द भए यो खेल कहाँबाट कसरी भएको थियो र प्रधानमन्त्री 43औं प्रधानमन्त्रीको रूपमा शपथ खान सफल हुनुभयो मैले यहाँबाट सुरु गरेँ लान्छु हजुर धन्यवाद उमेशजी यहाँले
जे भन्नुभयो कि 43मा त्यही पनि के अरे असहमति भनौँ न बहुमत प्राप्तको निम्ति यत्रो ठुलो कसरत उहाँले गर्नुभयो। त्यसैले त उमेशजी सुरुमै म यो स्लोगन अगाडि म बढाउँछु, राजनीतिक भनेको कारण त्यही हो, भयभरको नीतिमाथि राज गरिदिने, अथवा विपक्षीलाई मनाउन सक्ने, विपक्ष जस्तै कट्टर विरोधीलाई मनाउन सक्ने, जस्तै कट्टर विरोधीले पनि सिलेन्डर गराउन सक्ने र बलियो समूह र पात्रहरूलाई फ्याक्सन गरेर आफ्नोमा यस गराउन सक्ने हो भन्न सक्नेलाई चाहिँ अहिलेको आधुनिक 21औं शताब्दीको राजनीतिक मानिन्छ। तर विगतमा बडा सैद्धान्तिक पाटोलाई मात्र राजनीतिक मानिन्थ्यो। हेर्नुहोस्, जुन केपी शर्मा ओलीको यो किसिमको यहाँले प्रश्न गर्नुभयो, उहाँमा यही खुबी हुनुको नाताले माधव कमरेड महासचिव हुँदाखेरि, महासचिवीय प्रणाली उहाँहरूमा हुँदाखेरि त्यो टप्काले उहाँलाई निकै दबाएर राखेको थियो। हेर्नुहोस् है, दोस्रो चाहिँ उहाँमा त्यो झापा काण्डदेखि लिएर आजको दिनसम्म उहाँको हिस्ट्रीहरू विगत हेर्नुहुन्छ भने उहाँमा एक किसिमको आक्रोश त थियो नै, किन आर्थिक रूपले असम्पन्नता घरमा छँदै थियो, इस्टाब्लिसमेन्ट हुनुभएको थिएन बिचरा। एक अर्को कुरा लगत्तै राज्य सट्टाले स्कुलको ग्रेडिङ अगाडि बढ्न दिएन, ठुन्डिहाल्यो। फेरि तेस्रो कुरा उहाँलाई त्यहीँ नजिक सँगै प्यारालाली काम गर्ने कमरेड अग्रज कमरेडहरू, सिपी कमरेडहरूले पनि उहाँलाई अलिअलि हाम्रैमा हँ भन्नुपर्छ, यस भन्नुपर्छ भन्ने पनि गराउनु भएको रहेछ क्या। त्यो उहाँले पनि तितो सत्य भन्नुहुन्छ। केपी कमरेड प्रधानमन्त्रीज्यूले पनि यता अग्रज कमरेडहरू राधाकृष्ण मैनाली र चन्द्र प्रकाश मैनालीजीले पनि, सिपी मैनालीले पनि यो भन्नुहुन्छ होइन। र बिचमा पनि म जान्ने 2039देखि म अलिकति राष्ट्रियताको बारेमा जान्ने बुझ्ने भइसकेपछि म यो कम्युनिस्ट राजनीतिक बुझ्ने क्रममा सायद यो इतिहास बुझ्नु जरुरी रहेछ। हिस्ट्री नै वर्तमान र भविष्यलाई फिडब्याक दिने कडी हो भन्ने चाहिँ यो चाहिँ मैले मेरो घरबाटै सिक्दै थिएँ। पछिल्लो त मेरो गडफादर ममहरूले यो धेरै कुरा सिकाउनु हो, मलाई ल्याउने टेवा दिने राजनीतिक घरमा हुर्केँ, साहित्यकारको घरमा हुर्केँ, त्यही कारणले यो पाएँ। पछि आफै राजनीतिकमा अब राम्रै भनौँ न, माओवादीमा पनि त्यतिखेरको आदर्शका पात्र मानिनेसँग मेरो बढी सङ्गत भयो। पछिल्लो कालमै बिग्रेछ सबै कुरा। अनि उहाँलाई त्यो गरिसकेपछि उहाँले त्यही ट्याक्टिस, हेर्नुहोस्, एउटा चार्ल्स डार्विनको थ्योरी पनि सबैमा लागु हुन्छ कि जति दबायो त्यति माथि आउँछ, र जति त्यसलाई नकारात्मक प्र्याक्टिस गर्यो भने त्यसपछि त्यो पोजिटिभ नेगेटिभ, नकारात्मक र सकारात्मक दुईटै कुरा शिक्षा प्रणालीमा आउँछ। त नकारात्मकले एउटै भए काफी हुन्छ, सकारात्मक धेरै भए पनि त्यो कम काम गर्छ। हेर्नुहोस्, किन भन्दाखेरि म माथि पनि त्यही लागू गरेछ मेरो अग्रज कमरेडहरूले, उहाँमाथि पनि त्यही लागू गरिसकेपछि यहाँसम्म आएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो सैद्धान्तिक अब यो नि जस्तो ठिक छ, केपी ओलीको ट्याक्टिस, रणनीति, चातुर्यता सबै कुरा तपाईले भनिरहँदा अब म आउँदैछु, यहाँले अझै पूर्ण भएको छैन, म बिच आएँ यहाँको प्रश्नको। त्यसपछि गएर बाहिरी र भित्री के भयो भन्ने कुरा भयो। हो, त्यो छ होइन महत्त्वपूर्ण। बाहिर त यतिखेर इन्डिया त सुब्रमण्यम आएर सिधै भनिदिनु भयो त होइन, हामीले त प्यारो केपी ओली हो। त्यो दिन केपी ओलीले त्यो पनि परीक्षा पास गर्नुभएको छ कि 6 महिना बन्द गरिदिएको थियो नि। अनि तपाईँको मधेसवादी पार्टीले पनि त्यो दिन परीक्षा पास गरेछ, जुन दिन संहिता नदिने भनेर इन्डिया त पनि भाट ल्याएर तपाईँको मित्री पुलमा बसेर भाट खाएको दिन पनि यिनले पनि परीक्षा पास गरेर आएको छ नि। हेर्नुहोस् होइन, त्यतातिर पनि एकचोटि विश्लेषण गरौँ ढल्कौँ। अनि यो दुईटै संस्थाहरू एकै ठाउँमा आएर फेरि मिल्न खोज्दै थिए, यहाँले प्रश्न यही गर्नुभयो होइन। अनि कुटिलपूर्वक र आखिरमा सट्टा प्राप्तिमा चाहिँ यहाँ नेपालमा के देखियो भने कम्प्रोमाइज र नेगोसिएसन हुनुपर्ने, केही लिने केही दिने। तर नेपालमा के हुन्छ भने अन्तत गएर पैसामा नेगोसिएसन हुँदो रहेछ। जनताको मुद्दा, देशको स्थिति, देशको मुद्दा, आउने तपाईँको भर्खर लेखिएको संविधान, 70 वर्षपछि लेखिएको संविधानले कसरी प्र्याक्टिस गर्ने नगर्ने, यो कुरा भन्दा पनि पैसाको बार्गेनिङ डह्रो चल्यो। हेर्नुहोस्,
त्यसैले महन्त ठाकुर अब सट्टा प्राप्ति सँगसँगै पैसा किन उनी पैसा म हकिकत भन्छु किन म माथि उहाँले वज्रपात गर्नुभएको छ। उहाँ विज्ञान तथा प्रविधि मन्त्री हुँदाखेरि मेरो फोहोरको जैविक मल बनाउने कम्पनी खोल्दाखेरिको मै माथि प्रश्न चिन्ह खडा गर्नुभएको छ र म उहाँलाई त्यो इम्प्रेसले गर्दाखेरि अब अहिले सुध्रिनु भएको छैन। अग्रज हो जे भए पनि होइन, हाम्रा निम्ति पनि सबैको निम्ति देशमा एउटा भएका जो जहाँ भूगोलको भने अग्रज हुन्। तर के हो भन्दाखेरि उहाँको पैसा बिना त अर्थ बिना त काहीँ चल्दैन। तर के हुन्छ भने उहाँकोमा म अधिक महत्त्वाकांक्षा देख्छु क्या ती पात्रहरूमा। विशेष यो तराई, पूर्वी तराई जो आफूलाई मधेसी भन्छन्, म त तराई भन्छु, म मधेस भन्दिनँ, चाहे पश्चिम होस् चाहे पूर्वी होस्। तराई भूगोलका अग्रजहरूमा यो अधिकांश तपाईँको महत्त्वाकांक्षा पैसामा देखिन्छ। त्यसपछि गएर चुरे पहाडको उत्तरका दाजुभाइ अग्रजहरूमा सबै पार्टीकामा के देखिन्छ भने लोभी पापी को छन्, बढी महत्त्वाकांक्षी को छ, जसले आफ्नो होल पोलिटिकल लाइफलाई स्टाटसलाई ड्यामेज बनाएर भए पनि क्षणिकलाई भए पनि यो चेयरमा सिंहासनमा बस्नको लागि अत्तुर को छ, त्यो पात्रलाई चुन्न र इन्डियाले पनि दिल्लीले पनि त्यही किसिमको पात्रलाई ट्याक रेकर्डमा राखिराख्दो रहेछ। त्यही अनुसारको पात्र चुन्ने भएर उमेशजी यहाँ अस्थिर बढी हुने कारण त्यो हो। तर ठिक छ, भित्री र बाहिरी खेलको कुरा गर्नुभयो भने अझै रोचक कुरा कहाँनिर म तपाईँसँग जान्न चाहन्छु भने जस्तो मितेरी पुलको तपाईँले अघि कुरा निकाल्ने। हजुर, 72 सालको भूकम्पपछिको नाकाबन्दीमा हजुर महन्त ठाकुर, राजेन्द्र महतो र केपी ओली बीचको दूरी त तपाईँलाई थाहा नै छ। भारतसँगको दूरी पनि तपाईँलाई थाहा नै छ, आम जनतालाई थाहा नै छ। अनि त्यो दूरीमा रहेका महन्त ठाकुर र राजेन्द्र महतो अथवा केपी ओलीका भाषासँग त उनीहरू सन्तुष्ट होइनन् नि। सम्म जति जम्मै बिहार हो, झरेको आँप भनिदिने बस मधेसलाई होइन। मधेस र केपी ओलीको सम्बन्ध सबैभन्दा बिग्रेको हो भन्ने कुरा त सबैलाई थाहा छ नि। त्यस्तो बिग्रेको सम्बन्ध महन्त ठाकुर र राजेन्द्र महतोको कुन आँखाले आज केपी ओलीमा मधेसप्रति चाहिँ सकारात्मक भाव देखियो? र उपेन्द्र यादव जो हिजो सत्तामा सँगै थिए, केही वर्ष अगाडिसम्म उपेन्द्र यादव केपी ओलीको स्वास्थ्य मन्त्री भएर बसेकै हुन्। केपी ओलीले 2 बुँदे शर्त पुरा गरिदिन्छन् भनेर गएकै हुन्। अनि कहाँनिर केपी ओलीलाई चाहिँ उपेन्द्र यादवले चाहिँ झरेको आँप, मधेस विरोधी या त्यहाँ ह्यान त्यान देख्ने, अनि महतो र राजेन्द्र महतोले चाहिँ पुरै मधेसको पक्षमा केपी ओली देख्ने, यो आँखा, यो दृष्टि चाहिँ कहाँबाट कसरी विकास हो? एकदम गम्भीर कुरा गर्नुभयो यहाँले। फेरि त्यो कट्याउनु पर्ने बेला भयो। विगत धेरैलाई थाहा छ उमेशजी। उपेन्द्रजी र सायद म मार्क्सवादभित्र नै विभेद भोगेका पात्र हौँ, हेर्नुहोस्। र उपेन्द्रजी एक मधेस एक प्रदेश जाँदा हामी पनि विरोधी हो, उहाँले पनि सबै मधेसी देख्न थाल्नुभयो। तर यहाँभित्रको विविधतालाई उहाँले पनि देख्नु भएन। र काठमाडौँको पहाडिया समुदायका अग्रज दाजुहरूले पनि, अग्रजहरूले, कुनै पनि राजनीतिक दलका अग्रजहरूले पनि यो बुझ्नु भएन। जहिले पनि उहाँले सम्म ठलो देख्यो कि मधेसै देख्न थाल्नुभयो। यो एक किसिमको फोबिया नै थियो। यो फोबिया राणाकालीनदेखि लगाएको हो। यहाँदेखि उनी झस्केका व्यक्ति हुन्। दोस्रो कुरो, केपी कमरेड मधेसवादी विरोधी भन्नुभयो यहाँले, तर चित्रित त्यसरी गरिएको थियो। चित्रित त्यसरी गरिएको थियो। र त्यसपछि संयोजन कसरी भयो म त्यतातिर पनि आउँछु। तर केपी कमरेडलाई त्यतिखेर भर्खर अठाइबाट पहाडबाट झर्दाखेरि उमेशजी राजवंशीहरूको हुलमा भोगिएका विभेद र ब्ल्याक स्किन देखिसकेपछि उहाँमा एक किसिमको फोबिया अझै जगजाहेर छ पनि। किन त्यतिखेर राज्य सट्टाले लखितिरहेको, त्यहाँको मान्ने मधेसी भए पनि अञ्चलाधीश बनेको र वान्टेड गरेका उहाँमा पनि पीडा छ। यसमा दुई मात्र रहेन क्या। तर भोलि पहाडी अञ्चलाधीश आउँदा पनि वान्टेड गरेकै हो। हेर्नुहोस्, पहिला त सिडिओको ठाउँमा अञ्चलाधीश थियो। अनि त्यो किसिमको भोगाई उहाँमा देखियो र त्यो सामाजिक भोगाई, भेगीय भोगाई, भाषिक सांस्कृतिक रूपले उहाँले पनि भोग्नुभयो। तर उहाँ समतामूलक समाजवादको लागि, मार्क्सवादी समाजवादको लागि लडेको मान्छे त थियो। तर त्यहाँभित्र पनि उहाँ बिचरा भर्खर झरेको पर्वतीय भन्ने हिसाबले भोगाइ गर्नुभयो। त्यही कारण उहाँकोमा काहीँ न काहीँ त्यो आउँछ। मेरो पनि काहीँ न काहीँ आउँछ। मैले त तपाईँहरूको मिडियाबाट पोखेकै छु आक्रोश, होइन। अब मिले कसरी भन्नुहुन्छ भने उमेशजी, 2048 को चुनावपछि चाहे केपी ओली कमरेड नेकपा एमाले तत्कालीनको पार्टी होस्, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे अब महन्त ठाकुरजी त नेपाली कङ्ग्रेसको कार्यकर्ता। हेर्नुहोस्, यो त गिर्जा बाबुले चाहिँ कहाँनिर यही जुन मैले भन्दैछु नि, जुन कालो स्किनलाई मधेसी सबलाई देख्ने फोबिया
काङ्ग्रेसमा धेरैले म भन्दिनँ लगभग काङ्ग्रेसमा आउने अबको पिँढीमा 1 जना 2 जना 3 जना 3-4 जना 4वटा जो आउने पुस्ता छन्। अहिले त तत्काल जो सभापति हुनुहुन्छ उहाँ पनि मधेसी फोबियाको व्यक्ति हो, शेरबहादुर देउवा, जसको म नामै लिइदिन्छु। रामचन्द्र पौडेलजी मधेसी फोबियाको मान्छे हो, हेर्नुहोस् है। त्यसपछि कृष्ण सिटौलाजीको पनि त्यही हो, मधेसी फोबिया नै हो। बाँकी अब सबै काङ्ग्रेसले फेरि डोज दिन मिल्दैन, सबै नेकपा एमालेकोलाई पनि दिन मिल्दैन, सबै माओवादी केन्द्रभित्रकालाई पनि डोज दिन मिल्दैन। केही टट्टट छन् जसले भित्री पार्टी सङ्गठनले पनि यो जातीय फोबिया र सामाजिक विभेद फोबियालाई अगाडि बढाउँछ, चाहे त्यो मधेसमा किन नहोस्। मधेसीमा पनि तपाईँको 90% पहाडी फोबियाबाट मान्छे नेतृत्व सम्हालेछन्। हाम्रो त झन् आजको दिनसम्म हामी त 100मा छौँ। किन 100मा छौँ भन्दाखेरि उहाँ अग्रजहरूले हामीलाई रङ वही सिकाउनु भएको छ, रङ विभेद गर्नुभएको छ। मतलब व्यावहारिक रूपले खुल्ला आदर्शको राम्रो इन्द्रप्रस्थ बनाइदिन दर्शन छाटेर व्यावहारिक रूपले साङ्गठनिक रूपले सबैको रूपले विभेद गर्दा नै हामी 100% फोबियामा पुगेका हौँ, हेर्नुहोस् है। अब मिले किन म आउँदैछु, जस्तै राजेन्द्र महतोजी त म दाउरा सुरुवाल लाउँदैन, ढोटी लाउँछु, मेरो तराई पनि एउटा ठाउँ हो भनेर गजेन्द्र नारायण सिंह चाहिँ गएको मान्छे। तर गजेन्द्र नारायण सिंह तपाईँ भन्नुहुन्छ भने आज कम्युनिस्टकै विचारधारा लिएर प्रजातान्त्रिक ढाड बोके हो। म तपाईँले आज एकदम एउटा लुकेको इतिहास भनिदिन्छु। किन मेरो गडफादरको छेउमा उहाँ सांसद हुँदाखेरि आनामनगरमा कार्कीको घरमा बस्नु भएको छ। ठ्याक्कै म जहाँ हुर्केको थिएँ गेटको अगाडिको घरमा बस्नु भएको छ, 2टा कोठा लिएर, हेर्नुहोस् है। त उहाँसँग मेरो रिलेसन थियो गजेन्द्र नारायणसँग। म जान्थेँ, एउटा चौधरीजी खाना पकाउने उहाँको सहयोगी हुनुहुन्थ्यो, सप्तरीको एकजना दाई हुनुहुन्थ्यो। त्यसमा म जान्थेँ, राम्रो गरी बोलचाली हुन्थ्यो मेरो, हेर्नुहोस् है। गजेन्द्र नारायण सिंह कहीँ प्रभावित उहाँ कसरी यसो एन्टी हुनुभएको रहेछ भन्दाखेरि उहाँले एक दिन भन्नुभयो, जुन नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा प्रस्तावित गर्यो नि रामराजा सिंह, त्यो रामराजा सिंहलाई उपेक्षित गरेको देख्दाखेरि चाहिँ उहाँको राम्रो उ रहेछ। तर म कम्युनिस्ट भएर होइन, म प्रजातान्त्रिक भएर चाहिँ लड्छु भनेर उहाँ तपाईँको रामराजा सिंह र गजेन्द्र नारायण सिंहको चाहिँ मिलन हुँदो रहेछ क्या। उहाँले त्यो दिन मलाई पोल खोल्नु भएको छ क्या। मैले भने रामराजा सिंह यसो भन्छन् नि गज्जु बाबु के हो भन्दाखेरि हिन्दीमै बोल्ने मान्छे नि, उहाँले हिन्दीमै भन्नुभयो यसो हो गलत कुरा हो, हामी भौगोलिक कुरा अधिकारको कुरा गर्दै यो हो, प्रजातन्त्रमा प्रजाहरूको अधिकार शक्ति निहितलाई शासनलाई सिस्टमलाई प्रजातन्त्र भन्छन् बेटा भनेर राम्रै गरी भन्नुभयो। अनि किन मेरो गडफादर पनि खुनखार काङ्ग्रेसी होइन, मलाई ल्याउने मान्छे नि काङ्ग्रेसी होइन, तर म अखिल छैटौँको मान्छे, हेर्नुहोस् फेरि यता भाँथे। अनि अब गजेन्द्र नारायण सिंहको अहिलेसम्मको धरोहर टेक्ने भनेको पछिल्लो पुस्तामा अनिल कुमार झा अनि राजेन्द्र महतोजी हो, हेर्नु। अनि यिनीहरू प्रजातान्त्रिक, नेकपा एमाले पनि प्रजातान्त्रिक। त्यसपछि गएर अब महन्त ठाकुरजी त उसै नेपाली काङ्ग्रेसको मान्छे भए। त्यस कारणले यो लेगेसी मिल्दो रहेछ उमेशजी। मैले यत्रो भूमिका बाँधेर किन भने त भन्दाखेरि यो मिल्नुको कारण त्यो हो। तर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईज्यू किन मिल्नु भएन त भन्दाखेरि उहाँ कम्युनिस्ट लेगेसीबाट आएको मान्छे हो, होइन। यिनै विपक्षी दल 2048 सालमा पार्लियामेन्ट स्थापना हुँदाखेरि यही नेकपा एमाले विपक्षी दलमा बसेको हो नि त। तर यो तपाईँले भने कुरा एकदमै त्यो सैद्धान्तिक कुरा भयो। तर भन्नेहरू के भन्छन् भने पछिल्लो समयमा सत्ता समीकरणको खेलमा अघि तपाईँले सुब्रमण्यम स्वामीको ट्विटको कुरा गरिहाल्नु भयो। हजुर आउनु नै भयो, यहाँ आउनु गरेरै जानु भयो, होइन। त्यो तपाईँले लिइहाल्नुभयो कुरो। तर कतिपयले के भने राजेन्द्र महतो, महन्त ठाकुर र केपी ओलीप्रति भारत दाइना भयो र अन्तिममा भारतको रहले नै केपी ओली र माधव नेपाललाई पनि अन्तिम आवरमा मिलायो। उपेन्द्र यादव चाइनिज युयानबाट प्रभावित हुन खोज्दै थिए, प्रचण्डलाई चाइनाले खोजेको थियो, केपी ओलीलाई भारतले खोजेको थियो, त्यो त आइसक्यो नि। यो लडाइँमा भारत सफल भयो, चाइना हार्यो भन्छ नि, के हो त यो? यसमा दुई मत छैन। म तपाईँले भन्छु उपेन्द्रजी दक्षिण भूगोलको एउटा अपवादको रूपमा कालो छाला या मधेसीमा चाइना लेगेसीको व्यक्ति हो। किन उहाँलाई जबरजस्ती प्रचण्डजीले बिहारमा बस्दाखेरि, उहाँ मधेसी मुक्ति मोर्चाको महासचिव हुँदाखेरि उहाँलाई जबरजस्ती रको एजेन्ट हो भनेर तपाईँको सरी जयकृष्ण गोइटपछि उपेन्द्र यादवलाई आरोप लगाएको अवस्था छ। उहाँ त्यसपछि यता म हुँ भनेर उहाँले देखाएको हो र लिङ्क दिने व्यक्ति उहाँलाई चाइनिज एम्बेसडर लगेर उहाँको कार्यक्रममा पठाइदिने संस्था, त्यो संस्था हाम्रो हो,
नेपाल युवा क्रियाशील युवा मैत्री सङ्घका अध्यक्ष अमेरिका ठारूजी हुनुहुन्थ्यो बर्दियाको, जो हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन्त्र थरवटको, र म अन्तर्राष्ट्रिय विभाग प्रमुख हो त्यतिखेरको है। र उहाँ चाइना बसेर पढेको व्यक्ति हो अमेरिका ठारूजी, 9-10 वर्ष। त उहाँलाई पठाउने ओपिनियन नडाटा हुन्छ, तिठी मिठी डेलिकेसनको कुरा पनि मसँग छ हेर्नुहोस् है, त्यो हामीसँग छ, किन म हो त्यो संस्थाको मान्छे, त्यही भएर। अनि त्यता लागेको त्यतिखेर हामीले प्रमाणित गर्थ्यौँ। अब प्रचण्डजी पनि जबरजस्ती चाइनामा गएको हो। चाइना इन्डिया बसुन्जेलसम्म चाइनासँग उहाँको लेगेसी कुनै थिएन हो। त्यतिखेर चाइना चाहिँ अलिकति जागरुक भयो जब उहाँ सिलगढी बस्नुभयो। दार्जिलिङ र सिक्किमका मुख्यमन्त्रीले यो चाहिँ अलिकति कनेक्सन गराइदिएको र ठप यसको राम्रो कनेक्सन भनेको नेकपा माओवादीभित्र उपराष्ट्रपतिज्यूको लगायत अन्य कमरेडहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हो उमेशजी। अब यहाँले भन्नुभयो चाइना हार्यो, इन्डिया जित्यो। बाहिर त त्यस्तो देखियो नि त। इन्डिया यहाँ कहिले पो हारेको छ र? इन्डिया कहिले पो हारेको छ र? म तपाईँले भनिदिन्छु। खाली सिसीदेखि राज्य सट्टाको यो राज्य सट्टाको बागडोर समाजन्जेलसम्म अब भन्नुहोस्। आज फेरि घच्चा पर्ला कि आफू तराईको मान्छे भएर हामीले नै खाली सिसी भन्छ, उसै त कमेन्ट्सकारले भन्छन् कि मान्छे नगनेर निज शब्द बोलिदिन्छ। के गर्नु अडियन्स अग्रज दिदीबहिनी दाजुभाइहरू, हाम्रो तपाईँ हामीले मन्ने गानिएका नेता समाजमा प्रतिष्ठित व्यक्ति भनेर इलेक्सन गरेर पठाइदिँदा त त्यो बरु स्वाभिमान होला त्यो गरिबसँग, त्यो एउटा बेसियासँग एउटा जरिया जुवारेसँग सटेन स्वाभिमान होला, तर हाम्रो नेताहरूमा त स्वाभिमान देखिएन नि त। त्यसैले त मैले अफेन्सिभ वर्डहरू नलायक शब्दहरू मैले बोलिदिने कारण त्यो हो। तपाईँ हामी प्रतिष्ठाको कुरा गर्दा गर्दा हामी जमिनमा मिल्दा कुकुर सराह यिनले गन्ने र दुनियाँलाई हाँस्ने यिनले काम गर्छन्। आफू त्यो कुकुरभरि इमान्दार हुन्छ गेटमा बाँधेको, यिनी त्यति पनि जनता र राज्यप्रति इमान्दार नहुँदा म अफेन्सिभ वर्डहरू बोलिदिने कारण हो मैले आज यसै प्रसङ्ग भने। कहिले पो इन्डिया सफल छ म तपाईँले भन्छु, खाली सिसीदेखि राज्य चलाउन। एक दोस्रो, कहिले पो इन्डिया सफल छ मिलेन भने 50,000 आइसी दिएर इन्काउन्टर गर्ने समय। कहिले पो असफल भएको छ इन्डिया? पुलिस, आर्मी, कर्मचारी, समाजसेवा भनाउँदाहरू, बजार व्यापारमाहरू, राजनीतिकमा त 200% अब पुगिरहेछ। जसरी काला बजार 300%मा तपाईँ हामीले सामान बेच्थे, त्यसरी 300% पुग्दैछन्। अरू राज्य सट्टाको हामी न्याय प्रणाली, न्यायिक क्षेत्रलाई चाहिँ हामी अन्तिम सबैजनाले मर्ने बेलामा जसरी उपचार पाउनको लागि डाक्टरको भरोसा हामी गर्छौँ उमेशजी, न्यायमूर्तिको लागि हामी एउटा आँखा पट्टी बाँधेको तराजुको लोगो र छेउमा बसेको त्यो कालो कोटको प्रतिमूर्तिलाई हामी मान्दछौँ। अनसिन अफ द गड मान्दछौँ मानसिक रूपले। अनसिन अफ द गड व्हाइटमा देख्छौँ हामी डक्टरलाई, तर यिनै व्यक्तिमा त्यो 50 भन्दा नर 50 भन्दा तल्लो गए गुज्रेको जब स्थिति व्यवहार गरिदिएपछि अब यिनले अफेन्सिभ शब्द नबोलिकन अथवा यिनलाई नभनिकन कसलाई भन्ने मेरो भनाइ। त्यस कारणले गर्दाखेरि चाइना हारेकै छैन। चाइना जनयुद्ध पनि हारेन। अझै म तपाईँलाई भन्छु, झाओ थिए उपराष्ट्रपति, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, 12 बुँदे सहमति हुने थिएन उमेशजी। कहिले पो हारेछ मैले, को हार्यो को हारेन। आजको दिनसम्म पनि इन्डिया र उसको कोलिनेसन मिल्दा र त्यसमा युरोपियन र CIA यस भन्दाखेरि नै तपाईँको 64 सालमा चुनाव सफल भयो। 64 पछि 9 वर्षसम्म खास भन्नुहुन्छ भने आज म पावर सेन्टर हुँ भन्नेको लागि आज मैले छातीमा टिर चलाइदिन्छु सिधै र गरेको हो यस भन्नुहोस्। तपाईँहरूले गल्ती गर्नु भएको छ, आफ्नो सटेन नलायक मुद्दा यस गराउनको लागि नलायक भेजा नेताहरूले समातेर। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आर्थिक रूपले कमजोर छौँ भन्ने तपाईँहरू नगर्नुहोस्। म त नयाँ डिजिटल युगको पुस्ताले भन्छु, हामी स्ट्रङ छौँ, हामी नलेज छौँ, विश्वको अगाडि हामी पनि कीर्तिमानी राख्न तयार छु भनेर बरु आउनुहोस्, कुनै पनि राजनीतिक रिजन नराखिकन। मेरो बाउ पनि गलत छ भने लाहानु चौधरी 4 वर्ष सजाय गार्दियो मैले सामाजिक अपराधको निम्ति। कैलालीको जनतालाई मात्र मेरो आसपास थाहा छ कि कति सजाय, कति खतरासँग सस्पेन्ड सजाय गर्दो रहेछ लाहानु चौधरीले एउटा सामाजिक रूपान्तरणको लागि। गलत गर्दा मेरो बुवाआमाले 4 वर्ष मैले कसैको कार्यक्रममा म भाग लिन दिइनँ भने म त्यो किसिमको उभिने मान्छे हो। अब म तपाईँलाई भन्न जाँदैछु, त्यो 12 बुँदे सहमति 2064 को चुनावपछि 9 वर्षसम्म संविधान घोषणा हुन नदिने युरोपियन युनियन, अमेरिकन CIAहरू के अरे
दक्षिण भूगोल छिमेकी भारत पावर सेन्टरदेखि लिएर चाइनिज पावर सेन्टर हो उमेशजी। एउटा नलायक त्यो जसको कानुनको व्याख्या विश्लेषण गर्न नसक्ने र यो मान्छेले सिग्नेचर गर्यो भने डोज जति यसलाई जान्छ भनेर आफूलाई मसिहा भन्ने कानुनका प्रवर्तक भन्ने न्यायाधीशहरू चाहिँ प्रोटेक्सन गरे 2072 सालमा उसलाई गङ्गा चौधरीलाई। त्यसपछि लगट्टै सकिँदैन भने चाहिँ डाक्टर साहबले ओम नमः स्वाहा गरिदिएर खिलराज रेग्मी श्रीमानलाई कर्मचारीको हातमा बुझाउनु पर्ने भयो। झन्नै सिस्टमलाई रन गर्ने एउटा इलेक्ट्रोन न्युट्रन प्रोटोनको राज्यमा खेलिराख्ने एउटा सिस्टम हो, पावर हो कर्मचारी तन्त्र, त्यसलाई बुझाउन पुग्यो। तर नदिने कारण यिनै हुन्। हेर्नुहोस् त, तपाईहरू प्रश्न गर्नुहुन्छ भने सफल र असफलको त यहाँ सफलै सफल छ। अब को चाहिँ असफल छ र? किन नलायक नेता छन्। अब त्यही नालायक नेताको कुरा गर्दै जाने क्रममा जसरी 30 गते सरकार बन्यो, बहुमतको 76-2 अनुसार सरकार बन्न सकेन। हजुर, प्रचण्ड, शेरबहादुर र हाम्रो बाबुराम उपेन्द्रहरू तुवा परेर हेरै गरेर बस्नुपर्ने अवस्था भयो। हजुर, केपी ओलीको 76-3 अनुसार सबैभन्दा ठुलो दलको सरकार बन्यो। त्यो खेलमा हजुर, महन्त र राजेन्द्र पटक त्यो दिन 2 पटक त भारतीय दूतावास छिरे, सांसदहरूले लगेर रिसोर्टमा राखे जहाँ महेश बस्नेत संरक्षक भएर बसे। यो घटना कि नेपालबाटै भएको थियो अथवा कहीँबाट कसैको संरक्षणमा भएको थियो भन्ने कुरा जनताले जान्न पाएका छन्। अब त्यही त फेरि कुरा उही आयो, अलिकति प्रश्न फरक रह्यो। पटक दूतावास छिरे भन्न खोजे हो। सुब्रमण्यम समेत आउनुको कारण के हो? यो पनि एउटा कूटनीतिक क्षेत्रका हुन् अथवा कुन श्रेणीको मान्छे आउने, उनको आउन पाउने जो कोही अधिकार छ। उसै पनि हामी दुईटा छिमेकी सेन्जेन भएको हो। हामी खुल्ला सीमा नभन्नुहोस्, हामी पौराणिक कालदेखि इन्डिया र नेपाल सेन्जेन हो। त्यसैले त आएर युरोपहरू आज 27 राष्ट्र मिलेर सेन्जेन बनाएको छन्। हाम्रै सेन्जेन हेरेर हामी पौराणिक कालदेखि सेन्जेन छौँ। तर आउन पाउने भिसा सिस्टम नभएको कारणले गर्दाखेरि हामी ओहोरदोहोर गरिरहेको छौँ। यहाँको नागरिक उहाँको नागरिक कुनै पनि कसैको नैसर्गिक सार्वभौम सत्ताको बरखिलाफमा हामी गएको देख्दैनौँ। नेपाल त कहिले पो आँट गर्छ र बरु इन्डियनहरू आएर यहाँ बरखिलाफमा आउँछन्, सार्वभौम सत्ताको खिल्ली उडाएर बस्छन्, होइन। अब यहाँले देखिहाल्नुभयो यो सबै झट्ट हेर्दाखेरि यति सजिलै एकै ठाउँ आउने नेता होइन, यति सजिलै कुरा मिल्ने त होइनन्। किन सब अक्करका 2 अक्कर छन् यिनीहरू सबै। अक्करका पात्र महाअक्कर हुन् यिनीहरू, मूर्खका महामूर्ख हुन्, पटमूर्ख हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि आज यत्र होटल बुकिङ गर्नुपर्ने यिनलाई मिलाउनलाई यिनका हैसियत आज देख्दै हुनुहुन्छ। म पनि झुपडीमा छु, तर यहाँ मिलाउनु पर्ने ठुला होटलमा, घरमा मिल्दैन नि। गाउँघरमा त छरछिमेकको आँगनमा मिल्छ, हाम्रो देशको आँगन त होइन त्यो, गोप्य कोठामा मिलिन्छ। ठिक छ, केही छैन, यो एउटा प्रोटोकली सिस्टमभित्र कुरा हुन्। तर यहाँले प्रश्न जे गर्दै हुनुहुन्छ अहिलेको उसमा पनि माधव कुमार नेपाल कमरेड अघि प्रश्न गर्नुभयो एकै ठाउँ कसरी सम्भव भयो? यो सम्भव दुईटै मैले भन्दैछु त। यहाँ लसुनको चोया हुन् के यिनीहरू। 100वटा लसुनको केस्रा भए पनि, पियाज जति सही फेर घुमेर सर्कल आकारमा बसे पनि त्यसको चाक एउटै हुन्छ, लसुनको चोया एउटै हुन्छ। त्यो यी सबै इन्डिया चकटी हो, यी त्यही भित्र चाक अडियाएका लसुनको चोया हुन्। त्यति भन्दै प्रश्न भइहाल्यो, उतैबाट मिल्यो। तर बाबुराम भट्टराईलाई नै पटक त्यो आरोप लाग्थ्यो नि त, एजेन्टै भनेर आरोप लाग्छ बाबुराम भट्टराईलाई। यो खेलमा बाबुराम भट्टराई त असफल भयो नि त। बाबुराम भट्टराई शेरबहादुरले प्रधानमन्त्री बनाउन चाहन्थे, उपेन्द्र र बाबुराम भट्टराई प्रचण्डहरू। तर बाबुराम भट्टराईमाथि त झन् ठुलो आरोप थियो। उनी यो खेलमा किन असफल भए? असफल भएकै होइनन्, उनी त सिधै दिल्लीलाई कोट गरिदिनु भयो। दिल्ली आयो, सुब्रमण्यमजी आउनुभयो, दूतावासले आएको त राघवराज भट्टनागर, सुब्रमण्यम स्वामीको त ट्विट मात्रै हो, आएको त भट्टनागर हो, भट्टनागरजी आउनुभयो। सरी, त यहाँ सुन्नुहोस् न, दिल्लीबाट रको सेकेन्ड पर्सनले ट्विट गर्नु, भट्टनागरजी आउनु, बाबुराम भट्टराई मध्यरातमा बालुवाटार छिर्नु। फेरि अब हुन त मध्यरात भनेछ मिडिया पनि, भनेर आएको उहाँले हिजो मात्रै के मैले उहाँको ट्विट के पढेँ भने डाक्टर साहबको कि म बेलुका 7 बजे एकचोटि 5 बजे गएँ, 2 चोटि बाहेक म छिरेकै छैन भन्नुभयो, होइन।
अब यसो पनि हो उमेशजी, अब हुन त हामी पनि कति कुराहरू अति रन्जित टावरले पनि कहिलेकाहीँ प्रसङ्गवश बोलिदिरहेको हुन्छौँ होइन। तर हो यही बेला बालुवाटार छिर्नु, जनतालाई यो जागरुक हुनु, चासो हुनु, तपाईँहरू पहरेदार, राज्यको चौथाङको पहरेदार संस्थाहरू जागरुक हुनु, जनताको कानमा, जनताको दिमाग मन मस्तिष्कमा पुर्याउनु यहाँहरूको दायित्व र कर्तव्यभित्र आउँछ। आफ्नो दायित्व ठान्नुहुन्छ होइन, कर्तव्य ठान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भन्नु हो। तर के हो भने यतिखेर सिधै दिल्लीले नै र त्यहीँकै प्रतिनिधि आएर मिलाएपछि बाबुरामजीको त उहाँनिर सजिलो भयो नि त। त्यसो भए बाबुरामले बाहिर केपी ओलीले गाली गर्थे, भस्मासुर भन्थे, हिटलर भन्थे, कुन्नी के भनेर निकै गाली गर्थे, लोकतन्त्र विरोधी, लोकतन्त्र खान थाले भन्थे। अनि बाबुराम भट्टराईको लाइन हेर्ने हो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने लाइन देखिन्थ्यो। भित्र गएर केपीसँग आफै प्रधानमन्त्री मागेको, अनि बाहिर आएर चाहिँ मैले पूर्व प्रधानमन्त्रीहरूको एउटा कमिटी बनाऊँ र त्यस अन्तर्गत अर्को कुनैलाई फ्रेसलाई प्रधानमन्त्री बनाऊँ भनेर भनेको केपी ओलीले नमानेपछि सार्वजनिक गरेन भने वास्तविक के गर्न गएको थिए बाबुराम भट्टराई? त्यहाँ केपीलाई नै प्रधानमन्त्री बनाउन गएको थिए अथवा माग्न गएको थिए? केपीलाई प्रधान हुन त हेर्नुहोस्, म तपाईँले भनौँ आज बहुत खतरा कुरा म तपाईँले भनिदिन्छु। हस्, पञ्चायतमा राजा विरोधी गतिविधि गर्ने यिनै हुन्। राजा ठिक छ भन्ने पञ्चायतलाई फेरि 36 सालपछि जनमत सङ्ग्रहपछि ठिक छ भने यिनै हुन्। 2048 को पछि सेरेमोनियल राख्नुपर्छ भन्ने यिनै पात्र हुन्। र यही पुस्ता हो नलाई ग्वाँच भेजा स्वाट मगन्ते चोरहरूको जट्ठाइयो। हेर्नुहोस् है, अहिले गणतन्त्र ल्यायो भनेर दुनियाँलाई त्यो गाउँको कट्टेलले, जमर कट्टेलले फुक्नुभन्दा भनौँ न गाउँको चिराकीलाई कट्टेल भन्दो रहेछ नि त पहाडिया भाषामा। हामी त चिराकी भन्छौँ। भनौँ न जनतालाई, सभालाई जागरुक गराउने हो नि त त्यतिखेरको कटवाल। अनि कटवाल काम गर्ने यिनै हुन्। अहिले फेरि यो र त्यो ठिक भएन भन्ने यिनै हुन्। हिजो यिनै थिए, अहिले यिनै छन्, भोलि यिनै हुन्, यिनै आउने हुन्। पावर सेन्टरले पनि यिनैले राख्ने हो। नयाँलाई त के भर चेक गरे हुन्न नि, उसको कमी कमजोर थाहा हुँदैन नि पावर सेन्टरलाई। त्यस कारणले पावर सेन्टरले पनि सकेसम्म त्यसको हर्टबिट छामिसकेको हुन्छ। अनि त्यसैले यो तरिकाले म प्रयोग गर्छु भनेर लागिरहेको हुन्छ। त्यसो भए बाबुराम भट्टराई 30 गते सरकार बन्ने जुन गतिविधि थियो त्यो बेला राजेन्द्र र महन्तको सक्रियता निकै देखिन्थ्यो। हजुर, उपेन्द्र यादव र बाबुराम भट्टराई गुमनाम जस्तै थिए भनेपछि जुन शक्तिले यिनीहरूलाई खेलाएको थियो त्यही शक्तिले नै अर्को कुराको इन्ट्रेस्ट गरिसकेपछि बाबुरामहरू चुपचाप बसे हुन्। चुपचाप बसे हुन्। अनि माग्न गएको प्रधानमन्त्री हो कि अथवा कम्प्रोमाइज गर्न त गएकै हुन्। त्यति मात्रै हो। त्यति मात्रै हो। बाहिर देखिने एउटा, भित्र अर्को थियो। अब त्यसरी बनेका केपी ओली, त्यो ढङ्गबाट बनेका केपी ओली प्रधानमन्त्री बने। हजुर, शपथ ग्रहण विवादास्पद बन्यो। त्यो शपथ ग्रहण विवादास्पद यसरी बन्यो कि केपी ओलीले राष्ट्रपतिले भनेको कुरा उच्चारणै गरेनन्, त्यो पर्दैन भने राष्ट्रपतिको हिँ आयो। यो शपथ ग्रहणको विवादित विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? एउटा राष्ट्रपति, प्रधानमन्त्री त्यो तहमा, त्यो औपचारिक कार्यक्रममा राष्ट्रिय, मैले यहाँकै मिडियाबाट भनेको छु, यिनीहरू तल माथि बिच उपर सबै चाँदी जस्तै सेटम्मै फुलिसकेका, दिमाग पनि सिद्धिसकेका, दिमाग पाकिसकेका, सकेर पनि सिद्धिसकेका। जसरी आँप पाकेर एउटा सर्टेन टाइममा पाक्छ, उसको सुरुवात हुन्छ र तल झर्छ नि, त्यस ब्याक्टेरिया फर्मेट हुन्छ नि। त्यसरी नै यिनीहरू राजनीतिक रूपले ब्याक्टेरिया फर्मेट भइसकेका या डेथ अफ माइन्डमा गइसकेका व्यक्ति हुने। हेर्नुहोस्, खाइरहेछन्, हिँडिरहेछन्, बोलिरहेछन् एज अ रोबोट जस्तो। तपाईँ हामीले यिनलाई मानिरहेछौँ हो। त्यति मात्रै हो उमेशजी। अब म तपाईँले भन्छु, यहाँको राष्ट्रियतालाई चिन्डा खिल्ली उडाउने यिनै पात्र होइनन्। उसको आफ्नो मातृभाषामा शपथ ग्रहण गर्दाखेरि मुद्दा हान्ने यिनै होइनन्। त्यो कालो कोटेहरूले के हेरेर बसेछन्? हिजो बल्ल एउटा रिट परे, मैले सुनिरहेको थिएँ। एउटा राष्ट्र चलाउनको लागि राष्ट्र अध्यक्षले शपथ ग्रहण लिन्छ, जनताको नाममा प्रतिज्ञा नगरे उनका के को बारेमा प्रतिज्ञा गर्ने? उनको त्यो पावर सेन्टर, उनको मालिकको नाउँमा प्रतिज्ञा गर्ने? नेपाली उनको पावर सेन्टरको नाउँमा प्रतिज्ञा गर्दैछन् भने त उनले बोल्दा नेपाली जनताको प्रतिज्ञा गर्दछु भने के हुन्थ्यो? उहाँ प्रधानमन्त्रीज्यूले केटाकेटीले जस्तो हिँ र हुँ गरेर गरे। जो म डाक्टर भीमहार्जुन आचार्य संविधानविद कमरेडको अग्रजको मैले एउटा शब्द उहाँले सुरुमै भनिदिनु भएको थियो।
र उनले उठाएकै हो। गरिमामय संस्था, गरिमामय पोस्ट, नेकपा एमालेको चाहे राम्रा हुन् चाहे नराम्रा हुन् क्याडर वरिष्ठतम व्यक्ति आज प्रधानमन्त्री बन्नुभयो, राष्ट्र अध्यक्ष बन्नुभयो कार्यकारी। तर केपी ओली त नेकपा एमालेको पो कार्यकर्ता हुनुहुन्छ या वरिष्ठतम पर्सन हुनुहुन्छ, अध्यक्षता ग्रहण गरेको व्यक्ति हो पार्टीको र प्लस राज्यको। तर केपी ओली कमरेड त प्रधानमन्त्री भएपछि 3 करोड जनताको पक्ष विपक्ष भ्यू राख्ने, यस नो, उनलाई कुरा काट्ने नकाट्ने सबैको निम्ति प्रधानमन्त्री हैनन् र? शपथ खाने त तपाईँ हाम्रै पक्षमा होइन र? उनलाई तपाईँ हट्नुहोस् हामी भन्ने पनि हटाउन सक्दैन। सिस्टममा आउनुपर्छ, राज्यको एउटा विधि विधान कार्य दिशा निर्देशिकामा आउनुपर्छ, कार्य विधि विधान सिस्टमभित्र आउनुपर्छ, अनि बल्ल उहाँ हट्ने कुरा हो। तर यो अति नै यसको लागि शब्दै छैन। त्यसैले त मैले पटक पटक भनेको छु, औँलामा मलाई भन्छन् के भन्छन् भने, अघि फेरि कुरा म दोहोऱ्याउँ कि थारूको बच्चो भएर अफेन्सिभ शब्द वर्ड बोल्यो। त्यसो भए अब अडियन्स साथीहरू अग्रजहरू तिम्रा प्रधानमन्त्रीले के गरे त? अब लाहानु चौधरी थारूको बच्चा भएर अफेन्सिभ शब्द बोलिहाल्यो रे यिनका काला करतुत भन्ने क्रममा। अब सक्छौ भने हिम्मत गर, फोन गरेर टेलिफोन गरेर त्यो प्रधानमन्त्रीले के गरे भनेर प्रश्न मात्रै गर्ने आँट गर्नुहोस् त तपाईँहरू। मैले तपाईँहरूले दिएको भोट राष्ट्र अध्यक्षको क्रिटिसाइज गर्दाखेरि लाहानु चौधरीले बढी बोल्यो, अपशब्द बोल्यो भने म तपाईँलाई भन्नु, एउटा भत्राई विकास भत्राईको नामको मान्छे, झापाको मान्छे त एकै इटहरीको मान्छेले के समेत भने, तेरो छाला तारेर बेच्दिउँ भनेर कमेन्ट्समा आएको थियो क्या इटहरीको। अनि मेरो कुरा पनि भयो मेसेन्जरबाट। अनि मैले भने के हो, आउनु पऱ्यो तपाईँ कहाँ घरमै? म त त्यो व्यक्ति हो नि। फेरि भनाइको अर्थ एउटा टप्का यस्तो छ उमेशजी, म भन्छु ठिक छ, मेरो विरुद्ध पनि गल्ती बोले त मलाई सुध्रिने मौका पनि हो। आज मैले उहाँहरूलाई सफाइ दिन, तपाईँहरूको मिडियाले मौका दिनुभएको छ, मैले सफाइ दिएँ। तर उहाँहरूले मलाई पनि सचेत गराउनु राम्रो कुरा हो नि त। मेरो पनि त आफ्नो दायित्व हो नि त, होइन? उहाँहरूले मलाई सचेत गराउनु, है नबोला है चौधरीजी भने, यो पनि राम्रो कुरा हो। त म भन्छु अडियन्स सबै नेपाली जनताहरूले, तपाईँ हामीले कस्तो व्यक्ति राष्ट्र अध्यक्ष बनाउँदैछ या कस्तो व्यक्ति हाम्रो प्रतिनिधि बनाउँदैछौँ। हुन त दुधले नुहाएको त आउँदैनन्, तर न्यूनतम नैतिकता त रहन्छ नि त राष्ट्र अध्यक्ष हुनुको नाताले प्रधानमन्त्रीज्यूको। हो यो कुरा मलाई पनि अति नै मन परेको थिएन उमेशजी त्यही दिन, होइन? मैले मेसेन्जरमा साथीहरूलाई ऊ पनि गरेँ यताउति। सर्वोच्चमा मुद्दा पनि परेको छ आज प्रधान न्यायाधीशको हजुर हो। अमेरिकाका बराक ओबामाले दोहोऱ्याएर शपथ खाएको नजिर पनि छ। नेपालमै पनि परमानन्द झाले हिन्दीमा शपथ खाँदाखेरि मुद्दा परेपछि उनले नेपालीमा खाएको। उहाँले नेपाली टोपी नलाउँदा कत्रो काण्ड भएको थियो भने आज हिम्मत छ भने आज नेपाली जनता आफूलाई लोकतान्त्रिक सर्वभौम सट्टा नागरिक, नेपालको नागरिक भन्न रुचाउनुहुन्छ या आफूलाई कानुनको व्याख्याकारको मसिहा भन्नुहुन्छ भने म अनुरोध गर्छु, आज तपाईँकै वंशज, तपाईँको समुदायको, तपाईँले मानि गरे आएको व्यक्ति र हाम्रो तपाईँ हामीभन्दा बुजुर्ग व्यक्ति या स्वाभिमान व्यक्ति आज हामी राष्ट्र अध्यक्ष बनाउँदैछौँ। तर तपाईँ हामीको बडा सिस्टमको हामी आशा त्यो गरेका छौँ, धरोहर मानेका छौँ, तर उहाँले बडा मजाकसँग खिल्ली उडाइदिनु भयो। आज गर्नुहोस् न त प्रश्न, तर माथिलाई ट्र्याकमा ल्याउनुहोस् न त, मेरो अनुरोध छ विशेष। सबै धेरै हिन्दू धर्मको पक्षमा वकालत गर्नेहरूले हजुर केपी ओलीले राम नेपालमै जन्मेका हुन्, अयोध्या पर्साको ठोरीमै पर्छ भनेर भन्दा र पशुपति पुगेर करोडौँको जलरी चढाउँदाखेरि ओहो केपी ओली त हिन्दू धर्मका संरक्षक रहेछन्, अब धर्म फर्काइदिन्छन् भन्नेहरू अहिले भित्तामा पुगेका छन्। उनीहरूले केपी ओलीको विरोध गर्न थालेका छन्। ईश्वरको नाममा शपथ किन नखाएको, कहाँबाट आयो यो शपथ खाने, यो कसको प्रायोजनमा खाइयो भनेर तपाईँ के भन्नुहुन्छ यसमा? निकै खुसी थिए नि, एकदम गम्भीर प्रश्न उठाउनु भयो। हिन्दू धर्मावलम्बी हाम्रो संस्कार, हामी जति छौँ जुन सम्प्रदाय भए पनि हिन्दू सम्प्रदाय अन्तर्गत हामी विविधताभित्र सबभन्दा विविधता भएकै धर्म हाम्रो हो। एउटा क्रियाकलाप गर्ने संस्कृति, एउटा सभ्यता हो। त्यो यो सभ्यता हो, खासै धर्म होइन। यो गरिआएको पुस्तौँ पुस्तालाई सिकाउने विधि विधान, गलत सही या आफूभन्दा अग्रजलाई गर्ने एउटा तरिका तौर तरिका हेर्नुहोस्। त्यस कारणले यो सिन्धको सभ्यता, हिन्दको सभ्यता र पूर्वी जहाँसम्म त्यो सिन्धा आएर जहाँसम्म टुङ्गिया छ हजुरको यो के भन्छ खाडीमा, बङ्गलादेश र इन्डियाको खाडीमा जहाँ टुङ्गिया छ यो हाम्रो सभ्यता। यो सभ्यताभित्रको उहाँले
एउटा कुरा म अनुरोध गर्न चाहन्छु, सबै हाम्रो हिन्दू धर्म या अरू धर्मप्रतिका पनि मुल्ला साहब, सिख धर्मका गुरुद्वारा साहबहरू, गुरुवरहरू, हिन्दू धर्मका जति पनि छन् या इसाई धर्मभित्रका पनि पास्टर गुरुवरहरूलाई म के भन्न चाहन्छु, पास्टरहरूलाई, पोपहरूलाई, कि आफ्नो धर्मका मान्छेले नराम्रो काम गर्दा पनि बधाई दिने यो हाम्रो चलन संस्कार हटाउँ क्या। नराम्रो त नराम्रै हो त। जुन समाज, जुन धर्म, जुन देश, जुन भूगोल, जुन सम्प्रदाय, जुन संस्कृति भए पनि त नराम्रो त नराम्रै हो नि। तर हामी राम्रो भनेर स्याबास दिने हामी। तर तपाईँले भन्नुभयो कि अहिले भिट्टा पुर्याइदिए सबभन्दा विरोध गर्दैछन् होइन, ईश्वरको नाममा खाएनन्। हिजो त म खोथेँ नि त हो। अब आयो, अब तपाईँ हामीले मान्ने विषय हो। आज तपाईँलाई फेरि सैद्धान्तिक र दार्शनिक कुरा र हकिकत कुरा म गरिदिन्छु। एउटा शासकको लागि म पनि भन्छु, मैले ईश्वर प्रभु भगवान श्रीराम हनुमान नाम मैले सुनेछु। यिनै अग्रज, यिनै दाजुभाइले दिएका सिकाएका शब्दहरू हुन्। तर रियल रूपमा तपाईँ हामीले त देख्ने जिउँदो भगवान त आमा बुवा बाहेक त छैन, हो कि होइन भन्नुहोस् त। भने अब ईश्वरको नाम त उहाँले लिनु भएन, यसमा चित्त नदुखाउँ उमेशजी। तर धेरैले जनताको उहाँले त्यो मैले पनि सुनिरहेको थिएँ, त्यो शपथ ग्रहणको लाइभै सुनिरहेको थिएँ। जनता, नेपाली जनताको नाउँमा प्रतिज्ञा गर्दछु कि त्यो त भन्नु पर्दैन, यही शब्द। अनि राष्ट्रपति गर्नुभयो, महिलाको स्वर त त्यही नै हुन्छ होइन। अब बिचरा उहाँलाई पनि अप्ठ्यारो लाग्यो, प्रेस गर्न सक्नु भएन होइन। अब नेपाली जनताको नाउँमा त प्रधानमन्त्रीजीले प्रतिज्ञा गर्न सक्नु भएन भने उहाँको मालिक जो थियो उहाँकै नाममा खाइदियो के उता त। तर धेरैलाई आशा के थियो भने केपी ओलीले हिन्दू धर्म स्थापित गरिदिनुहुन्छ भनेर निकै हौसेका थिए क्या मान्छे। त्यति मात्र होइन, राज संस्था पनि फर्काइदिनुहुन्छ भन्थे। तर केपी ओलीले देखाइदिनु भयो नि त। त्यहाँनिर म तपाईँले भन्छु, तपाईँ अन्यथा नलिनुहोस्। यहाँको क्यामेराम्यान र हजुर वार्ताकार पनि ब्राह्मण समुदायकै हुनुहुन्छ। म तपाईँले भनिदिउँ, नेपालको म त्यतिसम्म गहिराइमा पुगे मान्छे हो उमेशजी अध्ययनमा, र अझै पनि म अध्ययन गर्दैछु। धेरैले त चित्त दुख्छ। यस्ता व्यक्तिसँग विदेशदेखि यहाँसम्म यहाँको मिडियाले गर्दाखेरि म ठप कनेक्सन, मेरो 14 वर्षको ग्यापको मैले रिकनेक्सन जोड्न पाएँ। मेरा पुराना बिर्सिसकेका विदेशी युनिभर्सिटीका क्लासमेटहरू पनि अहिले रिभएछन्, खोज्दै फोन गरेछन्। 98% जनजाति मधेसी, अझै मधेसी म तपाईँको 100% हिन्दू धर्म र राजाको पक्षमा छन्। तपाईँ अचम्म मान्नुहुन्छ आजभन्दा। उपेन्द्रजीलाई त चित्त दुख्ला होइन, फेरि कमरेडले आज कहाँ त बोलिदियो यसले भन्लान्। म यति गहिराको अध्ययन भन्छु, 98% भन्दा 100% मधेस पूर्वी तराईमा, पश्चिम तराईमा त्यस्तो छैन, पूर्वी तराईमा धेरै होइन 40% जनजातीय नसलका समुदायका दाजुभाइहरू, अग्रजहरू, 98% ब्राह्मण क्षेत्रीय हाम्रो सम्प्रदायका दाजुभाइहरू। कुरा गऱ्यो खै यिनीहरू त बदमास छन् क्या, राजै ठिक थियो है भन्न पुगिहाल्छ। त्यो कम्युनिस्ट पनि त्यही भनिहाल्छ, काङ्ग्रेस पनि भनिहाल्छ, राजावादी पनि। अझ धार्मिक मान्छे त भनिहाले, केही छैन होइन। मैले विरोध यसमा नै म गर्दछु, विष्णुको अवतार भनेर आनाके एउटा स्पिरिचुअलको कुरा नगर्नुहोस्। विष्णुको अवतार हो भने त्यो बेग्लै कुरा हो। तर के हो भने मानव सभ्यतामा भगवान सरह राज्यलाई ठेक्न सक्ने, मानव सभ्यतामा हुने सबै गुणले ठेक्न सक्ने व्यक्ति नै त्यसपछि जेले पनि नामाकरण गरौँला भने यो नामाकरण गर्ने त रुद्राक्ष एक दुई पाठीको माला झुन्ड्याउनेहरूसँग मेरो रिस हो क्या, त्यो ढोङबाटसँग। रियल रूप गुरु अथवा हाम्रो धर्म हिन्दू सभ्यतालाई अङ्गीकार गर्ने म त्यसको विरोधी होइन। अब कतिपयले के भन्न थाल्यो भने लानुजी, जस्तो केपी ओली तपाईँले भनिहाल्नुभयो, जो विश्वासको मत नपाएर पनि फेरि प्रधानमन्त्री हुन सफल भए, यो एउटा ऐतिहासिक। म आउँदैछु त्यो प्रश्नकै तपाईँले टुङ्ग्याउन आउँदैछु। तर राजनीतिक यही नै हो। कौटल्य अर्थशास्त्र पूर्वी दर्शन पढ्यो, कौटल्य नीति पढ्यो भने, कौटल्य पढ्यो भने हामी हेर्नुहुन्छ भने चाणक्य नीतिको उसमा, र महाभारतको विदुर नीति हामी हेर्छौँ भने विदुरको अलि अर्कै टाइपको छ। मतलब निर्णय गर्न नसकेर एक्लो बृहस्पति झुठा साबित भए जस्तै हुन खोज्दै थिए। तर उनकै कुरा आयो, दूरदर्शी एउटा उ थियो भने 21औं शताब्दीमा अहिले नयाँ युगको डिजिटल युगको राजनीतिकमा कौटल्य झन्नै कौटल्य बनेका छन्। केपी ओली झन्नै है, म पुरा भन्दैन। त्यसो भने
मान्छेले के भन्न थाले भने जसरी 76-3 अनुसार केपी ओली प्रधानमन्त्री भए अब विश्वासको मत लिन्छु भनिरहेछन्, बजेट अधिवेशन सरकारको नीति तथा कार्यक्रम आउनुपर्ने बेला अझै आएको छैन हो, अनि कतिपयले विश्वासको मतै पाउन्नन्, केपी ओलीले फेरि चुनावमा लैजान्छन् भनिरहेछन्। प्रचण्डले त 76-5 अनुसार फेरि माधव नेपालजीहरूसँग एक ठाउँमा आएर हामी फेरि अर्को सरकार बनाउँछौँ, केपी ओलीलाई हटाउँछौँ पनि भनिरहेछन्। यही बिचमा कतिपयले आशंका के गर्न थाले भने केपी ओलीले यस्तो गर्दै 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 गएर संविधान र व्यवस्था असफल पार्ने र अन्ततगत राज संस्था र हिन्दू धर्मलाई पुनर्स्थापित गर्ने त्यही लाइनमा छन् र भारत पनि त्यही चाहन्छ भन्ने कुरा स्पष्ट भइरहेछ। वास्तवमा के होला अनुजी यो म तपाईँहरूकै मिडियामा त पटक पटक यही सानो मिडिया त मैले भनेको छु होइन, तपाईँको आफ्नै मिडियाबाट पनि धेरै घम्सी तपाईँ र मेरो बिच वार्ता भएको छ होइन। इन्डिया र चाइना दुइटै मिलेका छन् उमेशजी। चाइनालाई सङ्घीयता फिटिकै मन परेछ नि युरोपियन युनियनले दिएको नासो के। इन्डियालाई धर्मनिरपेक्ष भएको फिटिकै मन परेको छैन। कारण के हो? गणतन्त्र पनि मन परेको छैन इन्डियालाई। गणतन्त्र मन परेको छ उनलाई, तर यो युरोपियन सिआइएले दिएको ग्रान्ड डिजाइन र द्वन्द्वात्मक गणतन्त्र उनलाई मन परेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि धर्मनिरपेक्ष हुनुको कारणले गर्दाखेरि पाकिस्तान र पाकिस्तान, पूर्वी पाकिस्तान, बङ्गलादेश, पश्चिम पाकिस्तान टुक्रेको एउटा इतिहास छ। तपाईँले अहिले विभिन्न युनिभर्सिटीहरू तपाईँको मिडियामा त्यतिखेरको ब्ल्याक स्क्रिनमा आएको भिजुअलहरू प्रसारण गरेछन्। हिजो मैले 3-4 चोटि हेरिसकेँ। नेहरू र महात्मा गान्धीले त्यो दिन धर्मनिरपेक्षमा यस या नो भनेको कुरामा डाक्टर साहेब बाबा डाक्टर भीमराव अम्बेडकरले चाहिँ धर्मनिरपेक्ष होइन धर्म सापेक्षमा हुँदा पनि धर्मनिरपेक्षमा सही गराउने व्यक्ति त्यतिखेरका नेहरू आफ्नो छोरी इन्दिरालाई बचाउनको लागि र यहाँ पनि धर्मनिरपेक्षमा छस्सा आफ्नो बहिनी के अरे भिनाजुलाई बचाउने र छोरीलाई जर्मन क्रिस्चियन बन्नको बच्छ कि बच्दैन अस्तित्व बचाउनको लागि गिर्जाबाबुले यस गर्नुभएको छ 12 बुँदे सहमतिमा। अब यो त्यो बेलामा काङ्ग्रेस यस गर्नु झन प्रचण्ड र बाबुराम त खोजेकै यही थिए, तर बाबुराम त खुल्याम भनिराख्नु भएको छ कि धर्म अफिङ, मार्क्सले भने जस्तै धर्म अफिङ हो। नेपालमा साँच्चै नै त्यो बेला धर्मकै नाउँमा ठुलो विभेद भएको छ, त्यस कारण हामी पनि ट्रङ्गित हुन्छौँ उमेशजी। त्यसो भए भारत र चाइनाले यो चाहिरहेछन्, यो केपी ओलीकै हातबाट फेरि यसलाई असफल बनाउँछन् त? त्यही हो यो अहिले असफल त। यहाँ सुन्नुहोस्, केपीजीले टिकाउँदै प्रचण्ड र उनलाई उफार्दै, विपक्षीले उफार्दै, कहिले यताको साँठगाँठ कहिले उताको साँठगाँठ गराउँदै यो नौटङ्की अझ धेरै दिन देख्नुहुन्छ। त्यसो हो भने जनता समाजवादी पार्टीमा निकै विवाद विग्रहकै अवस्था देखिएको थियो। हजुर, 4 जना सांसदलाई हजुर हटाइसकेपछि, लुम्बिनी प्रदेशमा हटाइसकेपछि त्यो विवाद झन् उत्कर्षमा थियो। हजुर हजुर। हिजो सर्वोच्चले उनीहरूलाई पुनर्बहाली गर्यो। शङ्कर पोखरेल अब सुरक्षित अवस्थामा पुगेको देखिएको छ। हजुर। अब के साँच्चैकै त्यो जनता समाजवादी पार्टीभित्रको विवाद, नेकपा एमालेको विवाद मत्थर भए जस्तै मत्थर भएर एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ? किनभने उपेन्द्र हिजोको महन्तको वार्ता सकारात्मक भयो। यहाँ सुन्नुहोस्, हिजोको निर्णय सर्वोच्चको पनि किन विगतको पूर्वाग्रह तरिकाले सर्वोच्च अदालत निर्णय गरेछ हामीमाथि पनि, त हिजोको पनि पैसा खाएर र पूर्वाग्रही हिसाबले नै यो निर्णय गरेको हो। कुन श्रीमानले गर्नुभएको छ, भर्खरै न्यायाधीश नियुक्ति हुनुभएको छ, उहाँ कालो कोट लाउँदैमा उहाँ म चाहिँ सर्वेसारा नभने पनि हुन्छ। त्यो विगतको जनता होइन, उनको पुस्ताको जनता होइन। कानुनको एक एक धारा, कानुनको एक एक लिखित राणाकालीनदेखि अहिलेसम्म त्यसको व्याख्या विश्लेषण गर्न सक्ने र डिजिटल युगको पुस्ता त्यतिसम्म छ र त्यति पनि गर्न सक्ने जनता आइसकेका छन्। त्यस कारणले गर्दाखेरि 4 वटा सांसदको नयाँ नजिर अहिले बसेको छ। पुरानो नजिर हामीमाथि पनि विभेदपूर्ण। अझै म भन्छु तपाईँले उमेशजी, निर्वाचन आयोगमाथि त अझै मुद्दा चल्नुपर्छ। नीलकण्ठ उप्रेतीदेखि स्टार्ट भएदेखि अयोध्यासम्म आउँदा र भोजराज पोखरेलसम्म आउँदासम्म। किनभने निर्वाचन आयोगले एक किसिमको बनाउँछ कानुन, त्यसो भए त्यो दिन निर्वाचन आयोगको त्यो कानुन हेर्ने अधिवक्ताहरू, कानुन हेर्ने न्याय प्रणालीका मूर्तिकारहरू बस्नुपर्छ कि पर्दैन? कि तिम्रो विधानमा यो बुझाएको छ तिम्रो पार्टीले, राज्यले स्टेटले गाइडलाइन्स गरेको निर्वाचन प्रणाली इलेक्टेड लहरू यो छ, इलेक्सन लहरू यो छ, राइट यो हो, र तपाईँले गरेको यो हो। संसदीय व्यवस्थाको संसदीय
प्रणालीको संवैधानिक कानुन जुन छ यो हो भनेर दुईटै कुरालाई टेबलमा राखेर मात्रै निर्णय गर्नु पर्थ्यो। त्यसकारणले सर्वोच्च अदालत पटक पटक पूर्वाग्रही निर्णय गर्छ र निर्वाचन आयोगले पटक पटक यो देशमा डन्ड मचाउनको लागि तपाईँको पैसा व्यक्तिको उसमा लिङ्क रहेर निर्णय गरिरहेको हुन्छ। भनेपछि अब जसपा मिल्ने दिशातर्फ गएको हो, अब विवाद त देखिएन नि त। उपेन्द्र र त्यो मात्र होइन, म तपाईँलाई भविष्यको कुरा गरिदिन्छु र मैले जो भनिदिँदै थिएँ धेरै साथीलाई भनेको थिएँ त्यो नै हुँदैछ। के हो? माओवादी केन्द्रमा रहने सबै अब यतै आउँछन्। जसपा फुटको सङ्घारमा जान्छ, जसपा फुट्छ। किन फुट्छ भने उपेन्द्र यादवलाई समेत स्वीकार्ने संरचना नारायण काजी र प्रचण्डले गरिरहेछन्। उपेन्द्र यादव माओवादी हुन्छन्, अब उपेन्द्र यादव पनि आउँछन्, डाक्टर बाबुराम भट्टराई पनि आउँछन्। माधव नेपाल र झलनाथ कमरेडको चाहिँ के समेत छ भने सके प्रचण्डसहित एकै ठाउँमा आउने, नसके प्रचण्डलाई लिएर नेकपा एमालेमा गएर भए पनि फेरि अर्को यस्तै खुराफाटी काम गर्ने। के हुन्छ त अब? जस्तो हिजो नारायण काजीले, म त सबलाई अनुरोध छ, यस्तो करहरको बेलामा जनताको प्रति चिन्तित हुने नेता आज हुँदो हुन् भने यो फोहोरी गेममा किन लाग्थे? यिनलाई यही बेला म त भन्छु किकआउट गरिदिउँ, सधैँको लागि किकआउट गरिदिउँ। भौतिक रूपले होइन, मानसिक रूपले सबलाई सिद्ध्याइदिउँ। सम्भव छ? कसरी? तपाईँ एकजनाले बोलेर हुन्छ? सम्भव छ। कसरी लाउनु जी? त्यो दर्शाइदिनुहोस् न त अर्थ। तर यहाँ सुन्नुहोस्, तर सब लोभी छन्। भोलिदेखि मेरो बुवामा मारिदिन्छन् कि, मेरो जागिर रुख्छ कि, मलाई त पागलोस् भन्छन् कि, अनि त्यसपछि गएर त्यो जङ्गलको बाघले खाओस् कि नखाओस् मनको बाघले पहिले खाने क्या। अनि त्यसपछि गएर अन्तर्राष्ट्रिय शक्तिले हामीले आएर उडाइदिन्छ कि, इन्काउन्टर गरिदिन्छ कि, विभिन्न यावत मुद्दा लगाइदिन्छ कि। जस्तै यहाँ नबोल्ने, अलिकति यिनको विरुद्ध बोल्नेलाई त अहिले पुलिस प्रशासनले के गरिरहेछ भने दुनियाँ यावत किसिमको अनैतिक क्रियाकलाप गर्यो या यो गर्यो ऊ गर्यो, केही पाएन भने अभद्र व्यवहार गर्यो या महामारीको ऊ लायो भनेर कानुन के अरे मुद्दा लाउँदै फसाउँदै गरिरहेछ। वकिलहरूलाई समेत यहाँ देख्छु म 8वटा घुम्छन्, यहाँ घुमुवाहरू छन् मेरो वरपरमा। म चिन्छु कसलाई यहाँ खटाएको छ हेडक्वार्टरले भनेर म चिन्दछु। राम्रो उनको हैसियत, उनको पारिवारिक ब्याकग्राउन्ड, उनको पढाइ लेखाइ, उनले गर्ने दैनिकी चरित्र पनि। किनभने मेरो पनि त्यो एजेन्सी छ नि, पावर सेन्टर मैले पनि चलाइरहेको छु नि, मलाई थाहा छ। किनभने यिनलाई थाहै रहेनछ कि लाहानु चौधरी त वकिलमाथि मेरो पावर सेन्टर केन्द्रित छ, प्रहरी प्रशासनमाथि छ, कर्मचारीमाथि छ, नेतामाथि छ र एनजिओ आइजिओ चलाउनेदेखि मेरो खास मेरो एजेन्सीले र शिक्षा प्रणालीभित्र यो भित्र हामी विशेष निगरानी गर्छौँ। यिनलाई के थाहा छ? यतिकै मैले झुप्रोमा बसेर कराइरहेको छु। यहाँ 8वटा घुमुवा घुम्छन्, यो 8वटा घुमुवा खुद यहाँ मैले गाँजा खाएको देखाएको छु। तिम्रो बुढा कहिले आउँछ भनेर खुद मेरो बुढिया यहीँनिर तपाईँकै टेबल छेउमा बसिरहेको छिन्। तिम्रो बुढा दुबईबाट कहिले आउँछ भनेर सोध्ने यहीँको घुमुवा 100 इन्सपेक्टर छन्। यही हेर्नुहोस् चेकपोस्ट चौकीमा। यहाँ समेतको उनको हैसियत र यस्ता खाले संरचना भएको कारणले त्यो युवाहरू डराउँछ। हेर्नुहोस्, र त्यस्ता नलायक भेदा स्वाट देशका किरा, अपराधी, भाइरस, ब्याक्टेरिया भएका मानसिक भएका र समाज त्यो जन्माउने आमा बुवा नै ब्याक्टेरिया हुन्। त्यस्ता मान्छे जन्माउने हो। त्यस्ता कर्मचारी हुनुको नाताले, सुरक्षा निकाय हुनुको नाताले गर्दाखेरि तपाईँको आँट गर्दैन युवाले। अब त्यसो हो भने हिजो नारायण काजी श्रेष्ठले भने विदेशी शक्तिले हाम्रो कम्युनिस्ट पार्टी फुटाइदियो। अनि तिनी चाहिँ कहाँका हुन् त? तिमी चाहिँ कहाँका हुन्? तिमीलाई भने होइन तिमी सङ्गठन गर्नु पर्दैन, तिमी भविष्यको प्रधानमन्त्री हो भनेर रले भने होइन। अनि अहिले उनको पावर सेन्टरलाई माइनस गर्दा कमरेडलाई पिर पर्यो। अनि अझै नेकपा कम्युनिस्टहरूको एकता सम्भव छ र त्यो जारी छ भनेका छन्। हजुर, के त्यो सम्भव देख्नुहुन्छ? त्यो जारी छ, त्यो रहन्छ। टुटफुट हुनु स्वाभाविक कुरा हो उमेशजी। मैले तपाईँलाई भने आउँछन् सम्भवै यिनलाई एक ठाउँमा नआइकन उपाय नै छैन। केपी र प्रचण्डै एक ठाउँमा आउँछन् अलि असम्भव होला नि त्यो त। तपाईँहरूकै मिडियाले लेखेको छैन 75 भन्दा अगाडि फर्किने नेकपा एमाले, 64 मा फर्किने माओवादी केन्द्र। त्यो के हो त? कसरी मिल्यो त त्यो स्वरूप? त्यो टेक्दैछन्, नजिर खडा गरेछन् नि, त्यो नजिर टेक्दैछन्। तर यिनीहरू यो भन्दैछन्
75 मा फर्किने नेकपा एमाले, 64 मा फर्कने नेकपा माओवादी, 46 मा फर्किने काङ्ग्रेस, हजुर अस्पताल गएका जनता फर्किँदै नफर्किने, कहिले फर्किने त हेर्नु त अक्सिजन नपाएर जनता। के को अक्सिजन? त्यो अक्सिजन मात्र होइन, अक्सिजन एउटा नौटङ्की हो। एउटा गम्भीर विषय छ। एउटा कुनै पनि अरबौँ खरबौँ नेपाली जनताको जग्गा राखेर खोल्ने नलायक स्वाँठेहरू त्यो मेडिकल कलेज खोल्ने ओनरहरूलाई थाहा छैन कि अक्सिजन बिनाको हस्पिटल चल्दैन, एहेबा बिनाको डक्टर कहिले पनि अपरेसन थिएटर पस्दैन, इक्विपमेन्ट बिनाको ल्याब स्टार्ट हुँदैन, ल्याबको डक्टर बिना त्यो मूल्य एमबिबिएस गरोस् कि एमडी गरोस् त्यो मूल्य स्वाँठे डक्टरको रिजल्ट आउँदैन भन्ने थाहा छैन। बेसिक प्रिन्सिपल के हो थाहा छैन यिनलाई। मैले भन्न खोजेँ उमेशजी, यहाँभित्र ठुलो राजनीतिक छ। त्यो अक्सिजन नाम मात्रै हो के अहिले बल्ल प्लान जोड्दैछ, पहिला प्लान जोड्नु पर्दैन। एक अर्को कुरो, त्यहाँभित्र जनता फर्किँदैन भन्नुभयो नि। हिजो मात्रै मैले एउटा भाइरल भएको लगट्टै हेरेँ युट्युबमा, लगट्टै कैलालीबाट, किनभने कैलाली मेरो क्षेत्र लम्कीचोक नगरपालिकाबाट अधिकांश इन्डिया जाने हाम्रो समुदाय पहाडिया थारू समुदाय दुईटै समुदाय हामी बराबर छौँ, जान्छन् र अधिकांश सबभन्दा चाँडै सिल गर्ने नेपालको पहिलो नगरपालिका पऱ्यो नि त हाम्रो। त्यहाँबाट फोन आउँदाखेरि जर्नल खोकी लागेको गएको मान्छे फर्केन हस्पिटलबाट, खोकी मात्रै लागेको थियो, सिजनल थियो हो। कोरोना तपाईँको चेक गर्नु स्वाभाविक हो, रिसेन्टली अहिले चलिरहेको महामारी हो, लाइफ एकै किसिमको चल्दैन, लाइफ अप टु डाउन हुन्छ। र एउटा मेडिकल साइन्सको जर्नल नलेज राख्ने व्यक्तिले के थाहा पाउनुहुन्छ भने कुनै पनि व्यक्ति या कुनै पनि चिजको ब्याकग्राउन्ड हिस्ट्री पहिले हेर्नुपर्छ, अनि कोरोनाले क्याटलिस्टको रूप खेल्यो कि भनेर यसरी चेक गर्नुपर्ने। तर यहाँ जो गयो कोरोना, अस्ति जो गयो हेपाटाइटिस बी एड्स भन्थ्यो, अब खै त एड्स, खै त हेपाटाइटिस बी, खै त इन्फ्लुएन्जा, भनेपछि यो खै त डेङ्गु। बिजनेस पोलिसी हो भन्ने तपाईँको? यसमा 80% बिजनेस हो। आज म तपाईँलाई फेरि भनिदिन्छु, दोहोऱ्याइदिएँ, तपाईँकै मिडियामा पहिलो सुरु एक्सपोज गर्ने मान्छे मै हो। यहाँले प्रश्न गर्नुभएको थियो, यो त जैविक हतियार हो त। यहाँ त जसले चाइनाले बनाए पनि जसले बनाए पनि यो के थियो भने वेल राम्रोको लागि बनाएको हो। यो ब्याक्टेरिया हो, भाइरस छैन। भाइरस पछि कन्भर्ट गर्यो, जब ल्याबबाट बाहिर आइसकेपछि इन्भाइरोमेन्टमा ऊ प्रफुल्लित भयो, ह्युमन जिनसँग क्रोमोजोमसँग उसको एट्याचमेन्ट रहने डेभलपै गरेको हो। यहाँ चाहिँ राम्रो विकसित भयो, झन् एट्याक गर्यो। तर यसलाई राम्रो कुराले गरे हो नि त। यसलाई त क्यान्सर किमोथेरापी गर्नु परोस्, अन्य रेडियनहरू हान्नु नपरोस् भनेर त्यसको रिप्लेस सेललाई, त्यो सेललाई खाएर ड्यामेज गरेर आफू रिप्लेस हुने गर्ने भनेर बनाएको र मिसयुज भयो। र एड्सलाई पनि डब्लुबिसीलाई एक्टिभ गर्नको लागि बनाउने भनेर बनाएको। तर यो भयो। तर यो हुँदा त्यो इन्स्टिच्युटले के लुकाइदियो भने ओहो ल यो त भयो, अथवा विश्वभरि फैलिन्छ। तर के गर्ने, हामीसँग 4-5वटा कुरा फाइदा छ। के 4-5वटा कुरा फाइदा छ त? यो जैविक हतियार बन्छ, त्यसपछि यो विश्वभरि फैलेपछि औषधि हामीले निर्माण गर्न पाउँछौँ। मेडिकल रिक्वायर इक्विपमेन्टहरू जति छ, नेसेसिटी फिलिङ्स इक्विपमेन्ट छ, मेडिसिनल लदेखि गाइडलाइन्सदेखि लिएर एभ्रिथिङ हाम्रो अन्डरमा चल्छ। वी माइट बी बिल्ड अप दिस पोलिसी भनेर उनीहरू अगाडि नै प्रिपेयर भयो। ल ठिक छ, यो यसो भयो। यसरी आएको कोरोनाले मान्छेहरू प्याक परेर ढल्दै मरिरहेछन्, अक्सिजनको अभाव छ। हजुर, अक्सिजन कहाँबाट पाउने? अक्सिजन अमृत भएको छ, अक्सिजनले मान्छेको सास जोगिएको छ। त्यही दौरान एकजना सांसद गङ्गा चौधरी हजुर अक्सिजन बोकेर दाङ आफ्नो गृह जिल्ला जानुभयो। तपाईँहरू साह्रै विरोध गरेर खेदो खन्नुभयो। किन त्यसो गरे तपाईँहरूले? गङ्गा चौधरी रुँदै थिएन आज मिडियामा, किन यसरी रुवाएको लानुजी तपाईँहरूले? तिनी कहिले पुर्वेकै छिन् र? म एउटै स्कुल पढेको दाजुभाइ हो, मभन्दा चार ब्याच जुनियर हुन्थ्यो। म काठमाडौँ पढ्न आउँदा उनी 3 क्लासमा पढ्थिन्। प्रतापपुर श्री सरस्वती हायर सेकेन्डरी, पहिला के अरे प्रावि हो, त्यसपछि मावि हो, त्यसपछि अहिले उच्च मावि बनेको छ। साबिक प्रतापपुर गाविस, अहिले हाम्रो लम्की चुहाको 7 नम्बर वारा हो। र हामी नाटा पर्छौँ दुवैजना, र हामी ओल्लो गाउँ पल्लो गाउँ। तर तपाईँले खोइरो खनेको खने। यहाँ सुन्नुहोस् अर्को कुरो, उनी सांसद मान्छे, उनी हो सिलिन्डर बेच्न जाने, त्यो दिने कस्तो त्यो स्वाँठे थियो, त्यो संस्था
र त्यो संस्थालाई गाइड गर्ने कस्तो भेजा स्वाटहरू। तिनी डक्टर पढेकी छिन्, नेपाल सरकारले तिनले 28 गरेको छ। लाहानु चौधरी स्टुडेन्ट हुँदा त कुनै पनि लाइसेन्स प्राप्त गर्न सकेका छैन, लिनैतिर मैले लागेको छैन भने उनी 3 क्लास 5-6 क्लास पढेकी कहाँबाट दिने हुन्थ्यो? कि गणतन्त्रमा यही फाइदा हो? हुन त यही छ गणतन्त्रमा, सब्जेक्टभन्दा बाहिर गएर जसले कृषिको कुटो चलाउँदैन, कमैया थारूहरूलाई कामी दमाईलाई तपाईँको गाइडलाइन गर्ने मान्छे यो देशको कृषि मन्त्री हुन्छ। वनको कुरा थाहा नपाउने कार्बन पाइन्छ भन्छ, अक्सिजन पाउने ठाउँमा पशुपतिमा दाउरा प्रचुर मात्रामा राख्न निर्देशन दिन्छन् मान्छे, निर्देशन दिन्छन्। त्यसपछि गएर वातावरणको पनि थाहा छैन, वातावरण मन्त्री हुन्छन्। विगत थिएन नि त दलित जनजाति पार्टीको ममता ठाकुरजी पनि वातावरण मन्त्री थिए, तर परे थिए अर्कै विषय। वाणिज्य पढ्दैन, वाणिज्य मन्त्री हुन्छ। विगतमा गणेशमान पुन के हो त? जो अर्थ पढेको हुन, इकोनोमिक्स पढेको हुन, ल पढेको हुन्छ उसलाई दिन्छन् अर्थमन्त्री। वर्षमान पुन कमरेड के हो त? मैले भन्न खोजेँ स्पेसलिटी हुन्छ, नलेज राख्न पाइन्छ। अथवा स्कुलकै सर्टिफिकेट पाउँदैमा नलेजेस कहलाइँदैन। कतिपय यस्ता व्यक्ति छन्, ठिक छ, खैर छ, हामी एउटा मतलब नेपालको सिस्टममा यो रङ भयो कि भन्ने मात्रै हो, तर उहाँहरू नलेजेज हुनुहुन्छ, यसमा दुई मात्र रहेन। मैले भन्न खोजेँ गङ्गा चौधरी मेडिकलको कुन कानुनमा उनी राइट पर्सन हुन्? आज टिचिङ हस्पिटल, मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालयको आज धज्जी उडाउनु पर्ने छ नलायकहरू। अनि हामी बोलिदिँदाखेरि यसले बढी बोल्यो। तिम्रो राज्य सत्तामा बसेका सिस्टमको बरखिलाफ, सिस्टमको अगेन्स्टमा स्वास्नी पाल्ने दुनियाँ जागिरको नाउँमा बसेका 3 करोड जनताको अधिकारलाई खिल्ली उडाउने चाहिँ तिम्रो लागि राइट हुने? गङ्गा चौधरी केबाट अठाराइ छन्? के उनी मनोनित सांसद हुँदै पनि उनीसँग सबै छुट्छ? आज म डाक्टर जागेश्वर गौतमजीको कुरालाई आज सापट लिन चाहन्छु। उहाँले आज बल्ल स्टाटस लेख्नु भएको छ, समाचारै भनेका छन्। समाचारै भने उनको काम हो भन्नु छ। हो, जागेश्वर डाक्टर साहबको कुरा मार्फत अब मेडिकलका जानकार व्यक्तिहरू बल्ल खुल्यो कि अथवा उहाँहरूले एक किसिमको डराउनु भयो कि हाम्रो त कामै रहेन? हो, भोलि हामी हामी घरमा जान्नु, हामी त यहाँ पार्लियामेन्टमै हामीले अक्सिजन दिउँ भन्न थाल्यो भने के गर्ने? बिरामी जात्न हिँड्यो भने के गर्ने भन्नुभयो उहाँले। हो, घर घर पुगेर बिरामी जात्न थाले सांसदले भने। अनि त्यो डाक्टर मूल्य के काम? 10 बिघा 12 बिघा बेचेर घरमा कङ्गाल बनाएर डाक्टर पढेको छ। तर गङ्गा चौधरीले प्रश्न भन्नुभएको छ, मेरो गृह जिल्ला दाङमा बिरामी प्याक परे, म अस्पतालको लागि मर्यो, सिडिओ मर्यो। दाङको त्यत्रो 5 नम्बर क्षेत्र, 5 नम्बर प्रदेशको त्यो प्रदेशी के अरे विभाग हेर्ने मर्यो। ती कर्मचारी सब नपुसक हुन्। दाङको सिडिओ मर्यो, उनको क्षेत्रको त्यो प्रहरी प्रशासन मै हुँ भन्ने साले त्यो भेजा त्यो क्या हो? त्यो पनि मर्यो। उनलाई मनोनित गर्ने नेता मर्यो। त्यो दिमाग थिएन कि? तिम्रो काम के हो? तिम्रो काम के हो? जनताको कुरा राइटलाई उठाउने, यहाँ लिखित गर्ने, गाइड गर्ने। तर उहाँले बाँड्न जिल्लामा लैजान घरमा राखेको अक्सिजन चोरी गर्यो अथवा लुकायो भनेर आरोप लाग्यो नि उहाँलाई। त त्यो होइन नि। किन अनि चुप्प लाएर किन राख्नु? तिनी सुई जुन संस्थाले दियो के त्यहाँको मेडिकलहरू मर्या थिए? त्यो त सम्बन्धित ठाउँ पुग्नुपर्छ नि। घरमा राखेपछि उ गर्दैन। मैले लाइभ हेरिरहेको थिएँ, ज्ञानेन्द्र शाहीजीले गर्नुभएको। अनि ज्ञानेन्द्र शाहीले बाँड्न मिल्छ फेरि? उहाँ पनि बाँड्दै हिँड्नु भएको छ। हो, उहाँको पनि हो। आज यो मान्छे मिडिया मात्र किन कराउँछ? यो त गएन कुनै सिलिन्डर बाँड्न भनेर। आज कैलालीको जनताले मलाई प्रश्न सोध्छन् र कुनै पूर्व पश्चिम उत्तर दक्षिणको भने हो। अब म भन्छु, म अनअथराइज पर्सन हो त्यो लाइनको लागि। कानुनले मलाई त्यो कुरा बर्देज गरेको छ, राज्यले बनाएको कानुनमा। किन मैले लाइसेन्स प्राप्त होइन? तर ज्ञानेन्द्रजी त मिडियामा गुवा रुनुभयो। केपी ओलीले त नै भनेर उहाँले म बाँडिरहेको छु अक्सिजन सिलिन्डर, जनता मरिरहेछन्, कहाँ छौ भनेर रुनुभयो। अभियन्ता हो, उहाँले पनि अभियानको नाउँमा त्यो मेडिकल लाइन भएका संस्थालाई उत्पादन गर्ने ओनरहरूलाई लिएर हेनओभर गराउने काम हो। हेनओभर त गराएको हो त उहाँले। गङ्गा चौधरीले पनि गरेको त्यही हो। उनी त आफ्नो घरमा ल्याइन्, उहाँले पनि आफ्नो ठाउँमा ल्याएर जानुभएको छ। बोकेर जानु ठुलो कुरो होइन। यहाँ सुन्नुहोस्, हिजो मात्रै फोन आएको छ मेरो अध्यक्षको पनि कि तपाईँ बोल्नुभयो विरुद्धमा, उहाँको आफन्त मिलेर अब यो किनेर भए पनि यो मिलेर यसरी चाहिँ बदनाम भयो, यो दिएर आउँ जसरी पनि पुर्याउनु पर्छ। किन उनको श्रीमान त नन्दकुमार चौधरी त बहुत चतुर बाँठो छ, त्यो त सिपाही हो। ऊ पनि त्यस्तै म माहिर हो। म सानोको
दाई हो जे भए पनि उसको वल्लो गाउँ सँगै स्कुल पढेका हामी साथी। उसको बिहेभ म जान्दछु, मेरो बिहेभ गङ्गा चौधरीले जान्दछ नि। त मैले भन्न खोजेँ चाइल्डहुडको लाइफको एटिच्युड त अहिले राष्ट्रको एउटा मेम्बर हुँदा पनि, एउटा पार्लियामेन्टको सर्वोच्च सत्ताको पार्लियामेन्टको मेम्बर हुँदा पनि उनले बिहेभ त देखाइ नि। म त राष्ट्रवादी नेता हो नि त, सरिता गिरीले दुध काट्न सक्ने। तपाईँले त उहाँको धेरै पटक आलोचना गर्नुभयो भनेर तपाईँको विरोध भइरहेछ के? अति बढी आलोचना गर्यो लावनी चौधरीले भन्छन् हो। त्यसो भए कानमै राख न त्यो गङ्गा चौधरीलाई, मेरो आलोचना नसहनेहरू कानमा राख, तिम्रै घर लगेर पाला। के अरे त्यो गङ्गा चौधरीलाई कि सुधार त्यसो भए तिमी, कि तिमी पनि सुधार होइन। मैले भन्न खोजेँ गङ्गा चौधरीको त्यो काम होइन, तर तिनले गरिन् र यिनले विगतको चरित्र देखाइन्। विगत के थियो भनिदिनुहोस् आज। उनको विगत यही त हो नि। यिनी यस्तोमा माहिर छिन्, हामी त जान्दैनौँ, मतलब यस्तोमा जाने पनि हामी गर्दैनौँ। यस्तोमा भन्नाले अरू पनि रहेछ नि त, के छ अरू? छ अब त्यो चरित्र देखाउँदै जान्छ नि। एउटा बल्ल सांसद भएर त तपाईँको सिलिन्डर काण्ड देख्नुभयो, अरू यस्ता धेरै काण्ड छन्। अरू पनि छन्। अर्काको ऊ चोर्न सक्ने मान्छे सिलिन्डर त नर्मल त्यति यति कुरा। अर्काको के चोर्न सक्ने धेरै कुरा गर्ने गरेकी छ भन्न मिल्छ। दस्तावेज चोरिन्, दुनियाँ चोरेर पार्टी त खरा गरिदिने एकैचोटि गएर हेर्नुहोस्। दस्तखत दस्तावेज अरू पनि छन्। अरू पनि छन्, त्यो प्रसङ्गवश भनौँला। अर्को कुरो यहाँले भन्नुभयो, निकै विरोध गर्नुभयो। सामान्यतया नेपाली जनताले आफूलाई महान ठान्छन् भने हो, जस्तै कतिपय मान्यज्यूहरूले के गर्नुभयो भन्दाखेरि बरु पैसा सहयोग गरिदिनु भयो, यतिवटा सिलिन्डर यहाँ दिनुहोस् भनेर, हो कि होइन? हो, त्यो एउटा प्रक्रिया हो नि त। जस्तै 10 लाख रुपियाँ अर्जु देवालले पनि दिएको देख्यौँ, 10 करोड रुपियाँ विनोद चौधरीले पनि दिनुभयो। तर त्यही सुरज वैद्यले भ्रष्टाचार गरेको, बार्गेनिङ गरेको एक्सपोज मिडियाका साथीले गर्नुभयो। अरू मान्यजीवले पनि, अरू समाजसेवीहरूले पनि त्यस्तै गर्नुभयो। घरमा ल्याएर त गर्नु भएन नि, सिधा त्यहाँमा त जहाँ जानु थियो सम्बन्धित। तर आफ्नो जनताको लागि, भोटको लागि होला नि त। यो त हिराबहादुर केसी, हिराचन्द्र केसीले पनि गरेकै छन् दाङका सांसद। उमेशजी, उनी 2-3 चोटि उनको भोट सङ्ख्या कति छ हामी पनि थाहा पाउँछौँ, मेरो पनि कति छ उनले थाहा पाउँछ होइन। सक्ने भए उनी तपाईँको प्रत्यक्ष लड्न नसकेर मेरो भोट आउँदैन भनेपछि त तराई ठरहट पनि सनपाटिक नाममा हाल्न लाइन, गोपाल दहितलाई उल्लु बनाएर त्यो उल्लु दहितको पछाडि लगाएर त्यसपछि गएर मलाई कन्फर्म गरे मात्रै म नयाँ शक्तिमा बस्छु भनेर हामी यता नाम बुझाउँदै थियौँ। निर्वाचन आयोगमा यतातिर बाबुरामजीहरू आएर बसिराख्नु भएको थियो पल्लो टेन्टमा, ओल्लो टेन्टमा हामी थियौँ। के अरे एकै टेन्टभित्र पूर्व र पश्चिम थियो, हामी पश्चिमपट्टि थियौँ, बिचमा उहाँहरू पूर्व हुनुहुन्थ्यो। अझै हामी गेटको छेउमा थियौँ, उत्तरपट्टि ढोकाको, के अरे पूर्वको ढोकाको उत्तरतिर साइडमा थियौँ, बसिरहेको थियौँ। उनले झगडा गर्दै थिइन्, मैले त्यहाँ समेत देखेँ। बाबुरामजी हिसिला दिदी त्यहीँ हुनुहुन्थ्यो कन्फर्मेसनको लागि भने। उनी त्यसपछि गएर उनलाई समातिन्, वामदेव गौतम कमरेडले समातिन् भने। उनी आज जितेर भोटको लागि गरे भए उनी 2-3 चोटि पैसा दिएर उनी सांसदको लागि गर्थिन्। उमेशजी कस्तो कुरा गर्नुहुन्छ? ल ठिक छ, यसलाई यति नै राखौँ। अन्तिममा छु लानुजी, तपाईँले मदन भण्डारी र जीवराज आश्रितको हत्याकाण्डको विषयमा बोलेको विषय आज सर्वत्र चासोको विषय भने, जहाँ अमर लामासँग जोडिएको विषयमा तपाईँले खुलस्त पारिदिनु भयो। त्यो सर्वसाधारण अब नथाहा पाएका मान्छेहरूको लागि त्यो एउटा ठुलो एउटा दस्तावेज जस्तै बन्यो। हजुर, तपाईँले बोल्नुभयो। त्यो आज तिनै पात्र जो अमर लामालाई मार्नलाई वर्तमान राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, बादल, कृष्णबहादुर महरा छलफल भएको, तपाईँ बाहिर बसेको कुरा त तपाईँले सार्वजनिक गरिदिनु भयो नि। यहाँ सुन्नुहोस्, यो सबलाई जगजाहेर छ, सबलाई जगजाहेर यस मानेमा छ। म सबै अडियन्सले भन्छु, म 10 वर्ष जनिउद्ध मेरो बुढेसकालमा पाल्ने केटाकेटीलाई पाल्ने जागिर समेत सिद्ध्याएर तपाईँहरू पनि लाग्नुभयो, भात खाना दिनुभयो, नचाहेको ठाउँमा हात जोडेर पुलिस आर्मीसँग बचाउनु भयो सबै नेपाली दाजुभाइहरू जनिउद्धकालमा। म मर्न हिँडेको सँगसँगै यिनको परिवार सबै जनता मिलेर घेरा बाँधेर बचाउँदा हामीलाई उल्टा मार्न आदेश दिने यिनै पात्र थिए। एक इन्काउन्टरको बेला अमर लामा मर्ने दम तोड्ने बेलामा त त्यस्ता कुरा भनेका छन्। आखिर त्यही देखाए। अमर लामाले मर्दाखेरि तिमी अहिले तिम्रो नेता गणतन्त्रको लागि तिमी मलाई मार्दैछौ भने गणतन्त्र आइसकेपछि तिम्रो नेताको अनुहार ऐना जस्तो देख्छौ, मैले यही शब्द भनेको छु। देख्छौ भनेको थिएँ, हामी देख्यौँ। र यो सबैजना मिलेर गरेको डेट हो। भने हिजो मात्रै मदन आश्रितको स्मृति दिवस, 28औं स्मृति दिवस हिजो जेठ 3 गते। र यहाँ सुन्नुहोस्, म अझै भन्छु, सायद मदन भण्डारीलाई नमारिए भए एमालेको राजनीतिक पनि सिद्धि हुन्थ्यो कम्युनिस्टहरू।
मदन भण्डारी नबित्नु भइदिए भए नेकपा माओवादी पनि जन्मिने थिएन। यो अवस्था हो हेर्नुहोस्। र मदन भण्डारी जन्मिँदा त्यो पीडा इन्डियालाई पनि भएको छ। सिआइएल त भनेछ नयाँ मार्क्स जन्म्यो भनेर हो, यहाँले भिजुअल हेर्न सक्नुहुन्छ। जिमी कार्टर आएर इन्डियामा तपाईँ बैठक बसेको भिजुअल रेकर्ड छ। आज तक के अरे उसले जी न्युजले कहिलेकाहीँ सम्प्रेषण गरिराख्छ भने। अनि यहाँ सुन्नुहोस्, चाइनाले नयाँ अङ्कुरा हाल्ने कोसिस गरिरहेको थियो। के अङ्कुरा हाल्ने कोसिस गरिरहेको थियो भन्दाखेरि विगत चाइना सिधै दरबारसँग महेन्द्र राजासँग माउन्ट सेटुङको एट्याचमेन्ट थियो। अब बहुदलीय जनवाद भनेको तिमी दिशानिर्देशै थियो चाइनाको पनि कि अब सेरेमोनियल किङसँगै कम्युनिस्टहरूले कसरी राज्य सट्टामा एट्याचमेन्ट हुने भनेर त्यो भिजन रिजन मदन भण्डारीसँग आइसकेको थियो। र ऊ इन्डिया बनारस युनिभर्सिटी के अरे पढेका कारणले आचार्य गर्नु भएको कारणले उहाँलाई राम्ररी थाहा थियो दक्षिणी भूगोलका कुराहरू। यो दरबारलाई पनि त्यो दिन पीडाको विषय भयो, त्यो सेनालाई पनि पीडाको विषय भयो, त्यो इन्डियन लभिङ सबलाई पीडाको विषय थियो, प्रजातान्त्रिक भन्ने सबैले पीडा भयो। यति बचेको एउटा प्रमाण अमर लामालाई समेत यिनले सिद्ध्याइसकेपछि र मलाई पनि अनेक नामको गलत मुद्दामा बुढाबुढी हामीले मार्न लगिसकेपछि र अन्तिमसम्म म कृषि रोज्दा ए बाबा म मेरो बाल बच्चा पाल्छु भन्दा मलाई सुख नदिँदाखेरि त्यो दिनको वार्ता, त्यो दिनको लडाइँ, यो दिनदेखि लिएर सबै हेर्दाखेरि म त्यो दिन कन्फर्म भएको हेर्छु। म अझै पनि कन्फर्म छु, कसैको माइका लाल मार्न आए पनि आऊ। के भनेछन् भने मेरो बुढिया यहीँ छन् तपाईँको अगाडि। एक दिन कृष्णबहादुर महराले के भन्नुभयो भने हामी यातना भोगेर आइसकेपछि कस्तो लाग्यो त जनसेना, नेपाली सेना र जनसेनामा केही फरक छ भन्नु। मैले भने उस्तै स्थान त्यो शाही खलक, त्यो जारशाहीको पिचासहरू भन्थ्यौ नि, जल्लाडहरू भन्थ्यौ नि, त्यो जनसेना पनि नरपिचास जल्लाडै रहेछ। मैले यही शब्द भनेको छु। तपाईँ कृष्णबहादुर महरासँग गएर यो किन लानुलाई सोध्यो भने अन्तर्वार्तै दिनुहोस्, या म कहाँ ल्याउनुहोस्, यहाँनिर तपाईँको क्यामेरामा मलाई ल्याउनुहोस्। यस भन्दैनन् भने म को हुँ थाहा छ उनलाई, को हुँ भन्ने थाहा छ। टिट फोर ट्याठै हो म सबैको लागि, किन मेरो बाउको लागि टिट फोर ट्याठ भएको, किनभने मेरो प्रश्न यति हो, तपाईँले आज मसँग राम्रो किन खोज्दै हुनुहुन्छ? तपाईँले मलाई राम्रो सिकाउँदा पो म राम्रो दिन्थेँ त तपाईँले रियाक्सन। तपाईँले त मलाई गलत कोच गर्नुभएको छ त मैले एन्टी रियाक्सन गलत दिने होइन। मैले त सबै कम्युनिस्ट पार्टीसँग अग्रजहरू र सबै आफूलाई ठुलो भनाउन मान्यगण भन्ने, आफूलाई विद्वान भन्ने अडियन्सलाई पनि भन्छु, विचार गर्नुहोस्। तपाईँले रङवेको प्रभावित यो समाजमाथि इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने म त भुक्तभोगी व्यक्ति हो, जनयुद्ध लडेर भुक्तभोगी मान्छे कि कहाँनिर गलत हुँदा पछिल्लो भविष्यमा कति दुर्दशा भोग्नु पर्दो रहेछ, आफूले क्षणिक भोगे पनि आउने पुस्ता कति दुर्दशा भोग्दो रहेछ भन्ने कुरा त सबै जगजाहेर छ त अगाडि नै। त्यस कारणले गर्दाखेरि आज प्यालेस्टाइन र उसको झगडा के हो, इजरायलको के हो? फेरि हेर्नुहोस् कस्तो विषम छ यो, तपाईँ हामी बुझ्नुपर्ने विषय। गौतम बुद्ध जहाँ जन्मे त्यहीँबाट इन्डिया भारतको सीमा कोरिया छ हेर्नुहोस् है। कैलाश पर्वतको मानसरोवरको जहाँबाट हामी सिन्ध सभ्यताका सम्प्रदायका व्यक्तिहरू आज मङ्गोलाइडहरूको सभ्यता र हाम्रो आर्य आदिवासी थारूहरूको मङ्गोलाइडहरूको किट्टासाट मानसरोवर निरबाट भएको छ, लद्दाखतिर। त्यस्तै गरी उनीहरूको पनि ठ्याक्कै बाउन्ड्री त्यहीँबाट क्रस गर्दा यो झगडा हो। झन्डै हामी त इन्डिया र नेपाल मित्र होइन, सेन्जेन मित्र हौँ हामी, पौराणिक युगदेखि मित्र हौँ। नजिक रहे तापनि मङ्गोलहरू भए तापनि उत्तरी भूभागसँग हाम्रो चेलीबेटी भिरकुटीलाई उता दिएका छौँ, गम्बोसँग। सीता हाम्रो चेली दक्षिण गएकी छिन् भने दुवैतिर ब्यालेन्स गर्ने हाम्रो हाम्रो पुरानो एउटा सभ्यता छ, इतिहास जगजाहेर छ। अग्रजहरूले यो राम्रो कुरा सिकाउनु भएको छ र आज हामी ब्यालेन्स चेकमा छौँ। अब के जान्न चाहन्छु भने तपाईँले मदन भण्डारीको बारेमा भनिहाल्नु भयो। अब उहाँको धर्मपत्नी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँका विश्वासपात्र जो जनताको बहुदलीय जनवादलाई चाहिँ वकालत गर्दै आउने केपी ओली यस्तो छ। त्यस्तो बेला पनि मदन भण्डारीको हत्यारा पत्ता लाग्दैन। 28 वर्ष भइसक्यो, लाग्दैन, कहिले पनि लाग्दैन। लागे पनि तपाईँलाई थाहा छ, जो व्यक्ति गाडी झापाको मान्छेको नाउँमा रहेछ, डाक्टर विजय मिश्राले पोलै खोल्नु भएको छ, उहाँ त झन् त्योमा रिसर्चै गरिदिनु भएको रहेछ, एकचोटि हेर्नै जानुभएको रहेछ। तर म गएको छैन है फेरि। तर म जनयुद्धकालमा पूर्वीमा एकचोटि जाँदाखेरि के कामले गर्दाखेरि
त्यो व्यक्ति गायब छन्। गाडीवाला अञ्चलाधीश हैनन् कि जसले गाडी गर्यो त्यो व्यक्ति गायब छन्। एक अर्को कुरो गाडी अञ्चलाधीशको नाउँमा छ। त्यो बेला राज संस्था थियो, त्यो बेला अञ्चलाधीश राजाले नियुक्ति गर्थ्यो। एक दोस्रो यहाँको भेषोग्राम अहिलेको प्रतिष्ठान वीर हस्पिटलमा हुनुपर्ने त्यो भेषोग्राम लन्डन युनिभर्सिटीमा बेलायतमा छ, त्यहाँबाट यहाँ ल्याइएकै छैन भनेपछि यो पत्ता लाग्दैन। यस्तो बेला पनि जो बोल्छ हामीलाई टार्गेट पनि गर्छन्। तर म भन्छु यदि मदन जस्ता धेरैजनालाई मारेर या म जस्तालाई धेरै गलत देखाएर यो पृथ्वी र यो मरुन्जेलसम्म तिम्रो स्वर्गमा पनि यही हैसियत पास हुन्छ भने लैजाऊ। जाने अन्तिम बाँस हरियो बाँसमा जाने हो। त्यसैले त पूर्वेलीले गाली गर्दा तँलाई हरिया बाँस भन्थे। त्यसो भने नि लानुजी माधव नेपाल 15 वर्ष महासचिव हो, भए। के हेरेर बस्या? 15 किन खुरखुर बोलिरहेको? भन्दैछु म 15 वर्ष महासचिव भए, यो मुलुकको प्रधानमन्त्री पनि भए, मदन मर्दा बित्तिकै महासचिव पनि भए। तर हिजो आएर मदन भण्डारीको हत्या र पत्ता लगाउन आग्रह गरे, यसको के छ अर्थ? त मैले त्यही त भन्दैछु, यत्रो दिन के हेरेर बसेको थिएँ? नाटक हो, सब नाटक हो। अब कार्यक्रम समापन गर्नुभन्दा अगाडि हजुर प्रचण्ड यो सत्ता समीकरणमा असफल भइसकेपछि हजुर प्रचण्डका धेरै विङ्सहरू कमजोर भए। अब केपी ओलीको विरुद्ध प्रचण्डले फेरि कुनै अर्को जनमत क्रिएट गरेर केपी ओलीलाई ढाल्न सक्ने सम्भावना देखिँदैन। यो बेला अत्तालिएका प्रचण्ड फेरि हिजोका पूर्व साथीहरू तपाईँहरू जस्तैलाई, विप्लवलाई, वैद्यलाई, बाबुरामलाई, गोपाल किरातीलाई एकीकृत गर्ने ध्याउनमा यति मात्रै होइन, उनले इमेल मार्फत अबको माओवादी केन्द्र कस्तो बनाउनुपर्छ भनेर सुझाव पाऊँ भनेर इमेल पनि सार्वजनिक गरेका छन्। के साँच्चीकै प्रचण्डले परिकल्पना गरेको जस्तो तपाईँहरू धेरै कमरेडहरू मन्त्री बन्न पाउला कि अब मलाई थ्रेट आउनबाट बच्ला कि भनेर आशा गरेर जानुहुन्छ। उहाँलाई अग्रिम शुभकामना छ, जानुहोस्। लाहानु चौधरी ठुकेको ठुक चाट्ने, जुन ठालमा खाए त्यो ठालमा छेड्ने मेरो संस्कार होइन। म रिसर्च गरेर बस्दिन्छु, तपाईँ जानु खोलेर। म कृषक हो, म जातीय साम्प्रदायिक हिसाबले पनि भूमिसँग मेरो सम्बन्ध छ। म किसान बनेर बस्दिन्छु, मेरो अध्ययन गरेर बस्दिन्छु। म डिजिटल युगको पुस्तालाई महावीर पुन साथी दाजु जस्तो बरु म सहकार्य बसेर म जीवन त्यसमा लगाइदिन्छु। उमेशजी, म यो नलायक स्वाट फेरि नभन्नुहोस्, अफेन्सिभ शब्द भन्छन् अध्ययन साथीहरू, यो भोसिरहरूसँग लानु चौधरी जाँदै जान्न। अब अरू कतिको सम्भावना छ? जो मैले अघि नामले वैद्य, विप्लव, सम्भावना देखिन्छ, त्यो सम्भावना देखिन्छ। नगई के गर्नु होइन, नगई के गर्नु। तर मैले भन्न खोजेँ म त अगुल्टोदेखि तर्सेको बाँदर हो। तपाईँ जानुहुन्न, म जान्छु। अनि त्यसपछि दर्शनभन्दा बाहिर छैन। अनि प्रचण्ड कम्युनिस्ट झन्डाको पनि विरोधी होइन। म दर्शन र पार्टीको नामाकरणबाट मलाई एलर्जी होइन। मलाई त्यो कम्युनिस्टको नाउँमा हाट बजरियाहरूको जो व्यापार छ, पुष्पकमल दाहाल, छविलाल दाहाल, प्रचण्ड, बाबुराम, यस्ता धेरै कम्युनिस्टहरूको, अनि त्यसपछि प्रजातन्त्रको नाउँमा त्यो जारशाहभन्दा पनि खतम प्रवृत्ति भएको त्यो प्रजातान्त्रिक, त्यसपछि त्यो रन्डीबाजी, दुसातो साले जलाद, त्यो कसाईभन्दा गए गुजुरेको राजतन्त्रको वकालत गर्ने त्यो कसाईहरूको पनि म विरोधी हो। त्यसो कारण म त्यो पक्षमा छु। अब 64 को माओवादी फर्किने सम्भावना हुन्छ। 64 सालमा जुन माओवादी थियो नि, जसरी यो सबै एक भएपछि प्रचण्डको भूमिका त्यो अवस्थामा फर्किने सम्भावना बुद्धि छ भने लेनिनको अब त्यही एउटा थ्योरी काम गर्नुपर्छ। 2 पाइला अगाडि 1 पाइला, के अरे 2 पाइला पछाडि 1 पाइला अगाडि। प्रचण्ड जो कम्युनिस्टहरूको होस्, त्यो भएपछि अस्तित्व रहन्छ। हस्, ल, नमस्कार। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। धन्यवाद, तपाईँलाई हार्दिक धन्यवाद।